नमस्कार। आज पौष 27 गते अर्थात् श्री 5 बडा महाराज पृथ्वीनारायण शाहदेवको जन्म जयन्ती र यस पावन अवसरमा हामी पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई आजको समय सान्दर्भिकतासँग कतिको मिल्दोजुल्दो छ भनेर चर्चा गर्नेछौँ र यस चर्चाको लागि हामीसँग हुनुहुन्छ संस्कृतिविद डाक्टर जगमान गुरुङ। नमस्ते सर, स्वागत छ हजुरलाई। नमस्ते। यो पहिला दिव्य उपदेशमा जानुभन्दा पहिला कीर्तिपुरमा पृथ्वीनारायण शाहले नाक कान काट्नु भएको भन्ने कुरा छ नि, नाक काट्नु भएको कुरा यो चाहिँ कतिको साँचो र कतिको झुटो सर? अब नाक कान होइन, नाक काटेको हजुर त्यो पक्का हो। तर पछि क्रिस्चियन पादरीहरूले 18 धार्ने भनेर भनिदियो। हजुर त्यो 18 धार्ने चाहिँ अतिरञ्जित हो। अब 18 धार्ने नाक 18 धार्ने पुग्नलाई त जनसङ्ख्या पनि त्यति नै हुन पऱ्यो नि। त्यतिखेरको जनसङ्ख्या कति थियो र? हजुर नाक काटिएको हो। कुन प्रसङ्गमा नाक काटियो भने त्यहाँ चाहिँ नि भक्त विजय काव्य भन्ने एउटा काव्य छ। हजुर काठमाडौँ, पाटन र भक्तपुर जितेपछि पृथ्वीनारायण शाहका दरबारिया कवि ललिता बल्लभ आर्यालले भक्त विजय काव्य भने, भक्त भनेको भातगाउँ हजुर अथवा भक्तपुर जितेको भनेर काठमाडौँ कसरी जित्यो, कीर्तिपुर कसरी जित्यो, ललितपुर कसरी जित्यो, भक्तपुर कसरी जित्यो भन्नेमा कीर्तिपुरे काँच्छन् भनेको केही कीर्तिपुरेहरूको नाक काटिएको उल्लेख छ। नाक नकाटिएको होइन, नाक काटियो। कुन प्रसङ्गमा नाक काटियो भने कीर्तिपुर जिते गोर्खालीले। हजुर गोर्खाली सेना सुतिरहेका थिए। त्यही बेलामा केही उत्साहित अनि कीर्तिपुरका युवकहरूले त्यो सुतिरहेका गोर्खालीहरूलाई मारिदिए। मारिदिएपछि अब कति दिनको भोको थियो, कति दिनको निद्रा थियो। जित्यौँ कीर्तिपुर भनेर आनन्दले सुतिरहेका थिए। कीर्तिपुरे युवकहरू गएर उनलाई मारिदिए भनेपछि कसले मार्यो भन्दाखेरिमा युवकहरूले मारेको। केही युवकहरू त्यहाँ पक्राउ परे, निर्दोष पनि पक्राउ परे होला, दोषीहरू भागे होला। हजुर चाकडी गरिँदा कहीँ जहाँ पनि हुन्छ। त्यसपछि लडाइँको नियमअनुसार ज्यानको बदला ज्यान, यिनीहरूलाई मार्नुपर्छ महाराज भनेर पृथ्वीनारायण शाहमा जाहेर गरे। अनि पृथ्वीनारायण शाहले के भने भन्दाखेरि अघि यिनीहरू जे जस्ता भए पनि अब यी हाम्रो प्रजा भए, राजा भइकन प्रजालाई मार्ने राजाको कर्तव्य होइन। तर यिनीहरूले नचाहिँदो काम गरेको हुनाले यस्ता खती बापती भनेर नाकको टुप्पोमा यसले चिन्ह लगाइदिनु पर्यो भनेर पृथ्वीनारायण शाहबाट आज्ञा भएपछि एकजना मान्छेले नाक काट्न लागेको रहेछ। हजुर टुप्पो काट्नु भनेको थियो, उसले फेदैसम्म काटिदिएछ। अनि टुप्पो काट्नु भनेको उत्साहित भएर किन फेदैसम्म काटिस् भनेर जसले नाक काट्न जिम्मा दिएको थियो उसको पनि नाक काटिदियो। हजुर कुरो त्यो हो। त्यो 18 धार्ने होइन, नाक काटेको हो। काँच्छन् भने केही कीर्तिपुरेको नाक काटिएको भने ललिता बल्लभ भनेको पृथ्वीनारायण शाहको दरबारिया कवि ललिता बल्लभ आर्यालले लेखेको भक्त विजय काव्य भने भक्तपुर विजय भएपछिको काव्यमा त्यो कुरो लेखेको छ। यो गोर्खा राज्यको विस्तार थियो कि एकीकरण थियो? नेपाल देश भन्नु चाहिँ अब यसमा कोही इतिहासका प्राध्यापक डाक्टरहरू पनि हुनुहुन्छ। हजुर यो त राज्य विस्तार हो भन्ने छ, कोही होइन यो त एकीकरण हो भन्ने पनि छ। अब यसमा एकीकरण भनेको के हो, राज्य विस्तार भनेको के हो, दिग्विजय भनेको के हो, त्यो कुरो थाहा पाउनु पर्यो। अब हामीले त्यसको बारेमा अनुसन्धान गर्न सकेका छैनौँ। पहिले यहाँ चाहिँ नेपाल र एसियाली अनुसन्धान केन्द्रमा फादर स्टिलर हुनुहुन्थ्यो, त्यो क्रिस्चियन। हजुर अब ती क्रिस्चियन कस्तो भन्दाखेरि श्रीमान पृथ्वीनारायण शाहले नेपालबाट क्रिस्चियनहरूलाई देश निकाला गरे नि। हजुर त्यतिखेर उनीहरूको केन्द्र पटनामा थियो। त्यो पटनासँग सम्बन्धित फादर स्टिलर, फादर लग, फादर मिलर भन्नेहरू उनीहरू बल्खुमा छ उनीहरूको अनुसन्धान केन्द्र। र फादर स्टिलरले द राइज अफ द हाउस अफ गोर्खा भन्ने किताब लेखेको छ। लेखक फादर स्टिलर, छपाउने पटनाको चाहिँ इसाईहरूको चाहिँ केन्द्रले छपाएको छ। त्यसमा के भन्छ त भने एक च्याप्टर
यो चाहिँ राज्य विस्तार हो कि दिग्विजय हो कि युनिफिकेसन हो भनेर व्याख्या गरेको छ। र चन्द्रगिरीको डाँडाबाट राजा पृथ्वीनारायण शाहले जुन काठमाडौँ उपत्यका देखे, हजुर, त्यसपछि ओहो यहाँको राजा हुन पाए त हुँदो, उसको मनको जुन अभिलाषा हो, हजुर, त्यो ड्रिम अफ युनिफिकेसन भनेको छ, एकीकरणको सपना। अनि फादर स्टिलरका अनुसार कुनै एउटा स्वतन्त्र राज्यले अर्को स्वतन्त्र राज्यलाई जितेर उसको अस्तित्व आफूमा समाहित गर्छ भने त्यो राज्य विस्तार हुन्छ। त्यसै गरिकन पूर्व पश्चिम उत्तर दक्षिणकोलाई राज्य विस्तार गऱ्यो भने त्यो दिग्विजय हुन्छ। तर कुनै राज्य अघि आदिमकालमा ठुलो थियो, पछि ऐतिहासिक कालखण्डहरूमा त्यो विभाजित भयो। ती विभाजित भएका राज्यहरूमध्ये कुनै राज्यले फेरि सबैलाई जोडेर पहिलेकै जस्तो ठुलो बनायो भने त्यो राज्य विस्तार हुँदैन, त्यो युनिफिकेसन हुन्छ, एकीकरण हुन्छ भनेको छ। भनेपछि नेपाल कत्रो थियो त? अहिले पूर्व मेची पश्चिम काली भन्छौँ। हजुर, त्यतिखेर नेपालको आफ्नो स्रोत हिमवत खण्ड पुराणमा के भन्छ भन्दाखेरि कौशिकी गण्डकी चैव तयोर्मध्ये वरस्थलम नीलकण्ठ नटे शब्द तयो पुनस्तया विधम नेपाल इति विख्यातम हिमवत सानो सुन्दरम। गण्डकी कौशिकी चैव, गण्डकी प्रसवन क्षेत्र, कोशी प्रसवन क्षेत्र, उत्तरमा नीलकण्ठ हिमाल गोसाइँकुण्डदेखि माथि, दक्षिणमा नटेश्वर अहिले पश्चिमी चम्पारणमा पर्यो, त्यो नेपाल हो भन्छ। तर कर्णाली प्रदेश किन परेन त भने गण्डकी प्रदेश, कोशी प्रदेश हिमवत खण्ड, हजुर, कर्णाली चाहिँ मानस खण्डमा परेको हुनाले अब हिमवत खण्डमा त्यसको वर्णन आएन। हिमवत खण्डमा त्यसको वर्णन नआए तापनि गण्डकी पारी मल्लपुरी नामक राज्य थियो भन्छ मानदेवको चाउको अभिलेखले। किनकि गण्डकी कोशी कर्णालीमा चाहिँ नेपाल थियो भन्यो। अनि भारतका गुप्त सम्राट समुद्रगुप्तको प्रयागको अभिलेखमा के भन्छ? समतट डवाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त नृपतिभि। कामरूप भनेको आसाम, कर्तिपुर भनेको कुमाऊको बिचको नेपाल भने नेपाल विशाल थियो। तर त्यो विशाल नेपालको त्यतिखेरको राज्य व्यवस्था के थियो भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न राजा काठमाडौँमा बस्ने, पूर्व पश्चिममा सामन्तहरूले शासन गर्ने। जब केन्द्रीय सत्ता कमजोर भयो भने पूर्व पश्चिमका सामन्तहरू स्वतन्त्र हुने, त्यस्तो थियो। मानदेवको चाउको अभिलेखले त्यही भन्छ। पछि केन्द्रीय सत्ता कमजोर भयो। केन्द्रीय सत्ता कमजोर भएपछि पश्चिममा सपादलस्य खसदेश विकास भयो। यहाँ नेपाल मण्डलमा चाहिँ नि एउटा नेवार राज्य, मिथिलाको प्राचीन वैभव, कपिल वस्तुको प्राचीन वैभव लोप भइसकेको थियो। सिमरौनगढमा एउटा राज्य थियो, डोय राज्य। हजुर, त्यसपछि त्यो डोय राज्य पनि विस्थापित भयो। अनि सपादलक्ष्य देश पनि छिन्न भिन्न भयो। कर्णाली प्रदेशमा 22वटा, गण्डकी प्रदेशमा 24वटा राज्य भए। नेपाल मण्डल पनि काठमाडौँ, भरतपुर, पाटन तीनवटामा चाहिँ विभाजित भयो। र पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले हजुर, पाल्पाका राजा मुकुन्द सेनले कछाड अलि टिस्टासम्म उसले जितेको थियो। त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ जिते। तर मुकुन्द सेनले जितेको जुन इलाका, हजुर, मुकुन्द सेनकै समयमा उसका छोराहरू भतिजाहरूले बाँडचोड गरेर खाए के अरे मुकुन्द सेनकै जीवनमा। अनि मुकुन्द सेन चाहिँ त्यसमा वैरागी अरे देवघाट गएर बसेको, त राजा वैरागी नहुँदैन। तर पृथ्वीनारायण शाहले त्यो गल्ती गरेन, बरु भाइहरूलाई माया मारे, राज्यले टुक्रिन दिएन। त्यस कारणले अघि नेपाल विशाल थियो। हजुर, तर पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले गोर्खादेखि पूर्वको नेपाल पृथ्वीनारायण शाहको अर्जको, हजुर, गोर्खादेखि काली गण्डकीसम्मको चाहिँ आफ्ना छोरा बुहारी राजेन्द्र लक्ष्मीले अर्जेको, काली गण्डकीदेखि महाकालीसम्मको जुन भूमि रणबहादुर शाहको राज्यकाल, पृथ्वीनारायण शाहको कान्छो छोरा बहादुर शाहको अनि राज्यकालमा अर्जेको हुनाले यो चाहिँ राज्य विस्तार होइन, दिग्विजय होइन, एकीकरण हो।
त्यही कारणले यो आधारमा फादर स्टिलरले गरेको जुन परिभाषा त्यो आधारमा पृथ्वीनारायण शाहको जुन क्रियाकलाप जुन अभियान त्यो राज्य विस्तार भएन, दिग्विजय भएन, त्यो नेपालको एकीकरण। भनेपछि यो 2224 राज्य चाहिँ पृथ्वीनारायण शाहले मात्रै नभएको पुस्ताले आउँदै क्रममा एकीकरण गर्दै जानुभयो। त्यसमा चाहिँ नि एउटा भ्रम के छ भन्दाखेरि पृथ्वीनारायण शाहले 2224 राज्य जितेर एकीकरण गरेको भन्छ। पृथ्वीनारायण शाहले 2224 जितेको होइन। पृथ्वीनारायण शाहको पालामा गोर्खादेखि पूर्वको नेपाल पृथ्वीनारायण शाहको समयमा जितेको। गोर्खादेखि चाहिँ नि महाकालीसम्मको चाहिँ नि जुन भूभाग हो, हजुर, अनि उनका नाति रणबहादुर शाहको राज्यकाल, पृथ्वीनारायण शाहका कान्छो छोरा बहादुर शाहको नायबी कालमा अर्जेको। अब म यो दिव्य उपदेशतिर जानु चाहे। हुन्छ। यसमा भनिएको छ कि लमजुङ राज्य भनेको गरुड जस्तो हो, गोर्खा राज्य भनेको सर्प जस्तो हो, र नेपाल भनेको भ्याकुता जस्तो हो भन्ने मलाई लाग्छ। यसैले सबैभन्दा पहिला हामीले गरुडको आँखा छल्नुपर्छ, तब मात्र सर्पले भ्याकुतोलाई खान पाउँछ। यो कमजोर राज्यहरूमा त जित्नु सजिलो थियो गोर्खा राज्यलाई, तर यो बलियो बलियो राज्यहरू गरुडको आँखा छलेर उहाँले कसरी चाहिँ भ्याकुतोहरू जित्न सक्नुभयो? अब लमजुङलाई किन गरुड भने त? हजुर, लमजुङलाई किन गरुड भन्यो त्यो बुझ्नु पर्नेछ। लमजुङलाई किन गरुड भन्यो भन्दाखेरि पृथ्वीनारायण शाहको अफेन्स र डिफेन्स त्यो नीति बुझ्नुपर्छ। सैन्य संरचना, अफेन्स भनेको युद्ध गर्ने, डिफेन्स भनेको सुरक्षा, त्यो बुझ्नु पर्यो। अफेन्स अट्याकमा के भन्छ त? ठकुरी, खस, मगर, गुरुङ। हजुर, ठकुरी, खस, मगर र गुरुङ यी चार जातले खिचोला गरेर भनेको छानेर सैन्य सङ्गठन गर्नु। लोहा च्याप्ने भनेको, लोहा भनेको फलाम, हजुर, लोहा च्याप्ने भनेको फलामको ढाल खुँडा भिर्ने, यी चार जात मात्रै हुन्। यिनलाई सधाएर राख्यो भने बैरी त के इन्द्रको आसन डगाइन्छ भनेको छ। हजुर, त्यो अफेन्स। डिफेन्समा के भन्छ त? गुरुङ, मगर, खानज्यादा, भैयात, मिर, उमरा, पुराना जाँचे घुँडामा राख्नु भन्यो डिफेन्समा। त्यो भनेको चाहिँ डिफेन्स सुरक्षामा भने लमजुङ त गुरुङको राज्य हो। हजुर, लमजुङ गुरुङको राज्य हो। र यशोब्रह्म शाहलाई ल्याएपछि खसान्त भाइ, शेषान्त भाइ, खसान्त भाइ भनेको खसबाहुन, शेषान्त भाइ भनेको गुरुङहरू मिलेर अनि राज्य दिने खसान्त भाइ उसले टिका लगाइदियो, तिमी हाम्रो राजा हो, राज्याभिषेक गरिदियो। दुईवटा समूह मिले नि। खसबाहुन भनेको अर्कै समुदाय, अर्कै भाषा संस्कृतिको, गुरुङ भनेको अर्कै समुदाय, अर्कै भाषा संस्कृतिको राजा माने। लमजुङ भनेको गुरुङहरूको गढ। त्यस कारणले संस्थाप्रति प्रतिबद्ध। आज के भन्छ भन्दाखेरि पहिले कालु शाहलाई ल्याए, कालु शाहलाई त गुरुङले मारिदियो। फेरि यशोब्रह्म शाह ल्याए, यशोब्रह्म शाहलाई ल्याएपछि त्यहाँ खसबाहुनहरूले धर्मसभा गरे। यो कालु शाहलाई मार्ने गुरुङहरूले मार्ने कि पाल्ने? कसैले मार्ने पनि भने होला, तर मार्न हुँदैन। बल्ल बल्ल हामीले एउटा ल्याएका थियौँ, यिनले मारे, अहिले बल्ल बल्ल चाहिँ एउटा ल्याएका छौँ। हजुर, ज्वरो राम्रोसँग घडेको छैन, यिनलाई मार्न हुँदैन, पाल्नुपर्छ भने। कसरी पाल्ने त भनेको राज्यको केही हक अधिकार यिनीहरूले दियो भने यिनीहरू हाम्रो पक्षमा आउँछ र यिनको माध्यमबाट यिनीहरू जस्तै जात जित्न सकिन्छ, यिनलाई मार्न हुन्न, पाल्ने हो भने। अनि गुरुङका पाँचा भनेको पञ्च भलादमीहरूलाई लमजुङको धर्मसभामा बोलाएपछि यशोब्रह्म शाहले के भन्छ यी गुरुङहरूलाई भने, तिमीहरूले धर्म छोड्यौ भने म पनि कालु शाह जसरी मारिने छु, त्यस्तै हो भने के कुरा गर्नु? तिमीहरूले धर्म राखिदियो भने म चाहिँ राजा हुन पाउने के भन्छौ भन्दाखेरि महाराजबाट थिति बक्सो हुन्छ भने हामी राजा मान्छौँ भनेको छ। त्यही कारणले यशोब्रह्म शाहले मादी पूर्व, मर्स्याङ्दी पश्चिम, उँभो खोला समेतका गुरुङ, घले, लामा, उमराली पद स्वायत्तता दिएको छ। स्थानीय स्वायत्तता भन्दाखेरि मर्स्याङ्दीदेखि पूर्वको 4 नाल, मर्स्याङ्दीदेखि पश्चिमको 4 नाल, 8 नाल गुरुङहरूको बस्ती
सेनामा तगडा थिए र आफ्नो सत्ताभन्दा विपरीतमा जाँदैनथे। सत्ताधारी चाहिँ राजाको विपरीतमा। त्यस कारणले लमजुङलाई अनि गरुड भनेको त्यसलाई कसरी जित्ने त? घा बाँध्न पर्यो, हजुर, सन्धि बाँध्न पर्यो। र अब पृथ्वीनारायण शाहको चाहिँ मनमा यसरी नै यो कुरो राखेर सन्धि गर्नु पर्ला भन्ने थियो। काने खुसी आतो एकान्त भएको थिएन। कालु पाँडेले चाहिँ नि पृथ्वीनारायण शाहको मनको जे कुरा थियो त्यही कुरो प्रस्ताव राख्यो रिपुमर्दन शाहसँग। ओहो, मेरो मनको कुरो जे थियो हजुर, जुन घा बाँधौँला भने यसले पनि भन्यो भने यसरी घा बाँधेर अनि चाहिँ पूर्वतिर बढेको। जसदेखि दुनियाँ राजी रहन्छ त्यसलाई नै कन्ज्याइदिनु भन्ने शास्त्रमा पनि भनिएको छ। यसैले सर्वसाधारण दुनियाँमा पनि यस सम्बन्धमा एकपटक बुझेर हेरौँ न त भनी बुझिहेर्दा दुनियाँमा कालु पाँडेको नै चाहना रहेछ र कालु पाँडेलाई कन्ज्याइदिनु भएमा हामी दुनियाँदारमा छहारिरहने थियो भन्ने सबैले सल्लाह दिए। र अब 2200 तथा 2400 राज्यका राजाहरू पनि यस सम्बन्धमा के भन्दा रहेछन् त भनी बुझिहेर्दा 2200 तथा 2400 राज्यका राजाहरूमा पनि कालु पाँडेको नै चाहना रहेछ र कालु पाँडेलाई कन्ज्याई भएमा यिनले घा तथा घरायस पनि बलियो राख्नेछन् भनी उनीहरूले सल्लाह दिएका हुन्। मेरो मनमा त विराज बखेतीलाई कन्ज्याई दिउला भन्ने लागिरहेको थियो, तर विराज बखेतीलाई भन्दा ज्यादा बुद्धि कालु पाँडेको नै ठहरियो र कालु पाँडेलाई नै कन्ज्याई दिएको हो। त्यो बेलामा पनि अब हामीलाई त राजाहरू भनेको सामन्त हुन्थे, आफूले जे मन लाग्यो त्यही गर्छन् राजाहरूले भनेर सिकाइयो। तर पृथ्वीनारायण शाहलाई विराज बखेतीलाई कन्ज्याई दिनु मन लाग्दा पनि जनताहरूले के भन्छन् त्यही अनुसार नै कालु पाँडेलाई दिनुभयो नि। सो त्यो बेलामा पनि डेमोक्रेसी त रहेछ नि त। अब त्यो कुरो के हो भने राजालाई बिगार्ने मान्छे को? हजुर, अहिलेको परिवेशमा राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई अथवा मन्त्रीहरूलाई बिगार्ने मान्छे को? हजुर, भने एउटा शास्त्रले के भन्छ, योग्यम योग्याय योजयत। जुन व्यक्ति पदको लागि हजुर, योग्य छ उसलाई नै त्यहाँ राख्नुपर्छ भन्छ। एकदम मुलाइजा छ। पृथ्वीनारायण मुलाइजामा लाग्न नदिनु, दौलखमा लाग्न नदिनु, धन सम्पत्ति कमाउन नदिनु, मुलाइजामा लाग्न नदिनु भनेको तेरो मेरो भन्नेमा लाग्न नदिनु भन्यो। हजुर। तर पृथ्वीनारायण शाहले अनि चाहिँ आफ्नो प्रिय पात्र विराज बखेतीलाई नभइकन अब लमजुङसँग घा बाँध्दाखेरि पनि उसको बुद्धि राजाको बुद्धि जस्तै ठहरियो। गोर्खामा चाहिँ 12,000 गोर्खाले पनि कालु पाँडे भने, 2224ले पनि कालु पाँडे भन्यो। जनमत सङ्ग्रहको आधारमा कालु पाँडेलाई कजाइदियो। आफ्नो प्रिय पात्र विराज बखेतीलाई चाहिँ दिएन। हजुर। त्यही कारणले यो चाहिँ नि जनमतको आधारमा शासन गर्ने पद्धति हजुर नेपालमा विद्यमान थियो। त्यो आदर्श पृथ्वीनारायण शाहमा पाइन्छ। उपरान्त यो नेपाल भनेको दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ। आफ्नो देशदेखि उत्तरतर्फ चीनको बादशाहसित सधैँ ठुलो घा अर्थात् मित्रता राख्नु, दक्षिणतर्फको समुद्रको बादशाहसित भने घात राख्नु। तर त्यो अत्यन्त चतुरो छ। त्यसले अहिले हिन्दुस्तानलाई बलपूर्वक दबाइरहेको छ, समतल जमिनमा पनि परिरहेको छ। यसैले हिन्दुस्तानीहरू जागे भने आफूलाई त्यहाँ रहन कठिन पर्ला भने आफ्नो निमित्त सुरक्षित किल्लाको खोजी गर्न त्यो यतातर्फ कुनै न कुनै दिन आउनेछ। अब हामीले भन्दाखेरि चाहिँ अहिले पृथ्वीनारायण शाहले भन्नुभएको थियो कि उत्तरको बादशाहसँग ठुलो मित्रता राख्नु, तर दक्षिणको बादशाहसँग भने त्यो बादशाह चाहिँ आउँछ नेपालमा भनेर भन्दाखेरि अहिले चाहिँ फेरि हामीले एउटा भाष्य चाहिँ इन्डियालाई चाहिँ पृथ्वीनारायण शाहले भन्नुभएको जस्तो एउटा भाष्य हेरिन्छ बाहिर हेऱ्यो भने। तर यसमा चाहिँ फेरि उहाँले चाहिँ ब्रिटिसहरूलाई नै भन्नुभएको छ नि त। सो इन्डियासँग चाहिँ कस्तो मित्रता हुनुपर्छ हाम्रो? यो कुरो भारतलाई भनेको होइन, हजुर, अङ्ग्रेजलाई भनेको हो। हजुर। तर अहिलेको सन्दर्भमा अङ्ग्रेजले जुन नेपाललाई खान खोजेको थियो, मिच्न खोजेको थियो, भारतीयहरूले पनि नेपाललाई खान खोजेको छ, मिच्न खोजेको छ। अहिले ठ्याक्कै अङ्ग्रेजलाई भनेको होइन भारतलाई भनेको हो भन्ने कुरो अहिले वर्तमान स्थितिमा पनि त्यो पुग्छ। किनभने अङ्ग्रेजको दासत्वबाट मुक्त भएका भारतले फेरि नेपाललाई आफ्नो दास बनाउन प्रयास गर्दैछ। अहिले ब्रिटिस साम्राज्य त रहेन। अब यसको
बिडा चाहिँ कसले धानेको छ भन्दाखेरि अमेरिकाले धानेको छ। अनि पृथ्वीनारायण शाहले भन्नुभएको जस्तै अब त्यो बादशाहहरू चाहिँ नेपालमा आउन सक्छ भनेर यदि हतियारले आउन सकेन भने पनि छलकपट गरेर पनि त्यो बादशाह चाहिँ नेपालमा आउँछ भन्नुभएको छ पृथ्वीनारायण शाहले। त्यो भन्दाखेरि त यो विभिन्न एनजिओ आइएनजिओबाट एमसिसी एसपिपीबाट अमेरिका नेपालमा आउन लागेको पृथ्वीनारायण शाहले पहिल्यै देख्नु भएको थियो कि? त्यो त चाहिँ नि लोलोपोतो अनेक लोलोपोतो गरेर पनि आउन सक्छ। लोलोपोतो गरेर त आइसक्यो। हजुर, तपाईँले ठिकै भन्नुभयो। अहिले चाहिँ नि ब्रिटिसको जुन ख्वाब हो अहिले अमेरिकाले देखेको छ। अमेरिका त लोलोपोतो गरेर अमेरिका त नेपालमा आइसक्यो। अहिलेको सरकारै अमेरिकी सरकार हो, आइसक्यो। हजुर, अब यसलाई कसरी हटाउने? यो लोलोपोतोबाट आएको अमेरिकी सरकारलाई अब चाहिँ युरिया मल राखेर चाहिँ फर्स्टाउने काम भारतले गरिरहेको छ। हजुर, यो नेपाल भनेको एउटा प्राकृतिक किल्ला रहेछ। शिवपुरीमा एक, फुलचोकी, चन्द्रगिरी, महादेव पोखरी, पालुङ, दाप्चा, काउले सबै ठाउँमा गरेर टोटल 7वटा चाहिँ किल्लाहरू बनाउनु भनेर भन्नुभएको छ। अनि उहाँको आशय चाहिँ जाइकटा नगर्नु, तर झिकीकटा कोही जाइकटा गर्छ भने झिकीकटा गरिदिनु भनेर भन्नुभएको छ। हाम्रो अहिलेको अवस्था हेर्दाखेरि हामी झिकीकटा गर्न सक्ने अवस्थामा छौँ त? अब परि आयो भने झिकीकटा गर्नुपर्छ नि। होइन, हामीले सक्छौँ कि सक्दैनौँ चाहिँ? हामी सक्छौँ। भारत र चिनको बिचमा घेरेर पनि त्यतिको काबिल छौँ हामी। त्यसमा चाहिँ नि चिनबाट नेपाललाई कुनै डर छैन। हजुर, किन डर छैन भने जुन बेलामा युएनओ खडा भएको थियो, हजुर, त्यतिखेर अमेरिका, अहिले युएनओ भन्छौँ विश्वको भन्छौँ तर त्यो अमेरिकाको आइएनजिओ हो युएनओ भनेको। त्यसमा अमेरिका र चिन एक अर्काको हाराहारी। हजुर, अमेरिका र चाहिँ नि अमेरिका र रुस एक अर्काको हाराहारीमा थियो। चिन तलै थियो, चिन माथि उठ्न सकेको थिएन। हजुर, तर त्यतिखेर भारतले के भने यो नेपाल भनेको स्वतन्त्र राष्ट्र होइन, यसलाई युएनओको सदस्य दिन हुँदैन भने। हजुर, रुसलाई पनि यो स्वतन्त्र देश होइन, यसलाई चाहिँ नि दिन हुँदैन भन्यो, लबिङ गर्यो। हजुर, तर श्रीपाद महेन्द्रले अनेक गरेर युएनमा सदस्यता लिएर छोड्यो। त्यतिखेर श्रीपाद महेन्द्रले चाहिँ नि आफ्नो भिटो पावर कसलाई दिने त प्रयोग गर्न पर्यो भने चिनलाई भिटो पावर दिन्थे। र त्यतिखेर एक पुस्तामा लगाएको गुण 7 पुस्तासम्म हुन्छ अरे। हजुर, 1 शताब्दीसम्म हुन्छ अरे। त्यो गुण चिनले बिर्सेको छैन। अर्को, सिन्धुलीगढीमा अङ्ग्रेजहरूले आक्रमण गरे, नेपाल त केही पनि होइन। हजुर, नेपाल खाए, तिब्बत खाए, चिन खाने। यदि त्यो सिन्धुलीगढीको चाहिँ नि युद्धमा पृथ्वीनारायण शाहले त्यो भरुवा बन्दुकको आधारमा विश्वलाई निल्न सक्ने अङ्ग्रेजलाई परास्त गर्न नसकेको भएदेखि अहिले एसियाको जियो पोलिटिक्स, हजुर, यसको मानचित्र नै अर्कै हुन्थ्यो। ब्रेक गराइदियो। ब्रेक गराएको हुनाले पृथ्वीनारायण शाहले सिन्धुलीगढीमा अङ्ग्रेजलाई ब्रेक गराएको हुनाले तिब्बत खान सकेन, चिन खान सकेन। त्यो त मित्र राष्ट्र चिनले बुझिरहेको छ राम्रोसँग। तर त्यो कुरो त अहिले अमेरिकाले गरेको छ नि त। हजुर, नेपालमा बन्दुकको कुन्दा अडाएर तिब्बतलाई फ्री बनाउने अनि चिन खाने। अघि ब्रिटिसले जे गरिरहेको थियो त्यो कुरो त अहिले अमेरिकाले गरिरहेको छ। लोलोपोतो गरेर त आइसक्यो। हजुर, र हामीले प्रतिवाद गर्न सक्छौँ। अब 2017 सालमा श्रीपाद महेन्द्रले एक्सन गरिबक्स्यो। हजुर, बहुदललाई फाल्ने निर्दल। कसरी त? चिनलाई रिझाएर भारतलाई घुर्क्याएर, चिनलाई रिझाएर भारतलाई घुर्क्याएर एक्सन गर्यो। त्यसपछि नेपालको लागि चिनले नेफा र लद्दाखमा हजुर, लडाइँ खोलिदियो। दुईतिर लडाइँ खोलिदियो नेपालको लागि। किनभने कुनै बेलाको मित्र नेपाल। जस्तो अब नेपालमा भर्खर पछिल्लो पटक फेरि बहुदल आयो, गणतन्त्र आइसकेको थिएन, राजा थिए नि त बहुदल। हजुर, अब यहाँको चलन के हो भने प्रधानमन्त्री हुनासाथ पहिले भारतको अनि चिनको। अनि गिरिजा प्रसाद कोइराला
भारत गएपछि अनि चिन जानुभयो। एयरपोर्टमा ओर्लेपछि प्रधानमन्त्री त आएन लिन, हजुर कुनै एउटा सवारी मन्त्री आयो होला। प्लेनबाट ओर्लिने बित्तिकै अहिले नेपालमा परिवर्तन आएको छ, बहुदल आएको छ, अब चिनले चाहिँ नेपाललाई सहयोग गर्नुपर्छ भन्ने बाटोमा। अहिले हामी चाहिँ के भन्छौँ भन्दा केही कुरा गम्भीर कुरा गर्ने, बाटोघाटामा के कुरा गर्ने, घरमा गएर गरौँला भन्छौँ नि त, हजुर हो कि होइन? हजुर बाटोघाटामा के कुरा गर्ने, घरमा गएर गरौँला भन्छन्। त्यो स्वागत गर्न आउने चाहिँ नि प्रतिनिधिले के भन्यो, यो कुरो गर्नुपर्ने गम्भीर कुरा हो, हजुर तर अहिले चाहिँ नि यो कुरा गर्ने होइन भनेर भनिदियो। त्यसको भोलिपल्ट ठुलो मेमोरियल हलमा लगेर लाइफ साइजको भन्दा ठुलो यसरी हेर्नुपर्ने राजा महेन्द्रको सालगी देखाएर चिनको असल मित्र उहाँ हुनुहुन्छ भनेर देखायो। भनेपछि भोटेको राजनीति गम्भीर हुन्छ। हजुर त्यहाँभन्दा बढ्दै के कुरा गर्ने। चिनबाट चाहिँ फर्केर आएपछि कति सालमा हो, वैशाख 1 गते मिलिट्री डे। हजुर अनि चाहिँ टुँडी खेलमा जाँदाखेरि अब त्यहाँ श्रीपाँच वीरेन्द्र, युवराज दिपेन्द्र, हाल महाराज धीरज ज्ञानेन्द्र, उहाँ चाहिँ हाम्रो असली मित्र यो भनेर देखाएको छ। अनि गिरिजा प्रधानमन्त्री त्यहीँ फ्यान भट्टे ढल्यो। कसले स्याहारे त? युवराज दिपेन्द्रले काखमा लिएर अस्पताल लगेर बचाएको। त्यहाँदेखि चिनबाट नेपाललाई खतरा छैन, खतरा भारतबाट हो। र नेपालको लागि 17 सालमा नेपाल र लद्दाखमा युद्ध खोलिदियो चिनले नेपालको लागि। अहिले पनि त्यही हुन्छ। त्यसले चाहिँ नेपाललाई कसरी फाइदा गर्यो? लद्दाखमा चाहिँ उसले चिनले युद्धको मोर्चा खोलिदिएर भारतले च्याप्न सकेन नि त नेपाललाई, भारतले च्याप्न सकेन। हजुर त्यसपछि 17 सालमा श्रीपाँच महेन्द्रले एक्सन गरेपछि नाकाबन्दी लगायो नेहरूले। हजुर नाकाबन्दी लगाएपछि रक्सौलमा गएर रक्सौलको बोर्डरमा ठुल्ठुला माइकहरू हजुर उता भारततिर फर्काएर श्रीपाँच महेन्द्रले कस्तो भाषण गरे, तिमीहरूले यदि नुन दिन्नौ भारत के अरे नेपाललाई, यदि भारतले तिमीहरूले नेपालले नुन दिन्नौ भने हामीले भोटबाट नुन ओसारेर खाएको ढाकर हाम्रो घरमा अझै छ भनिदियो। भनेपछि म त भोट चिनतिर मिल्छु भनेको हो कि होइन? हजुर भनेपछि त्यसो नभन बाबु, त्यसो नभन बाबु, नाकाबन्दी खुलाइदियो नेहरूले। त्यो ड्यासिङ क्यारेक्टरको राजा चाहियो नि त, हो कि होइन? हजुर बाघको बच्चा बाघ हुनुपर्छ, बाघको बच्चा स्याल भएपछि मान्छेले नै घोडा चढ्छ। बाघको बच्चा बाघ हुनुपर्छ। त्यसरी चिनलाई रिझाएर भारतलाई थर्काएर श्रीपाँच महेन्द्रले 2017 सालको एक्सन गरिबक्स्यो। अब हुने राजा श्रीपाँच ज्ञानेन्द्र, उहाँ चाहिँ कतिको ड्यासिङ लाग्छ तपाईँलाई? अब ड्यासिङ त मैले भने नि त। हजुर अब राजाको चाहिँ बल पौरख मैले नाच्ने होइन, तर चाहिँ बाघको छोरो बाघ हुनुपर्छ, बाघको छोरो बाघै होला हामी भन्छौँ। हजुर बाघको छोरो बाघै हुन्छ नि। नेपाली अनि अर्को के भन्छन् भने श्रीपाँच ज्ञानेन्द्र यो त व्यापारी हो, यो राजनैतिक व्यक्ति होइन भन्छ नि। हजुर हो, श्रीपाँच ज्ञानेन्द्र एउटा पोलिटिकल पर्सन मात्रै नभए पनि बिजनेस पर्सन पनि हो। त्यो बिजनेस पर्सनको त क्यालकुलेसन खतरा हुन्छ नि त, हो कि होइन? हजुर बिजनेस पर्सनको त क्यालकुलेसन खतरा हुन्छ। त्यो पोलिटिक्स र बिजनेस मिसिएपछि सकिएन कुरा, त्यसको अर्थतन्त्र पनि राम्रो भयो। अर्थतन्त्र राम्रो हुन्छ अनि सिद्धिएन। हजुर अब फेरि ठ्याक्कै क्वेसन पनि यही छ, अर्थतन्त्रमै छ। नेपाली जनतालाई विदेशी कपडा लगाउन मनाही गरिदिनु, आफ्नै देशको कपडा बुन्न जान्ने मानिसहरू लगाई नमुना देखाएर सिकाउनु र बुन्न लगाउनु। यसो भएमा आफ्नो देशको नगद विदेश जान पाउँदैन। आफ्नो देशको जिन्सी तथा अन्य जडीबुटीहरू पनि विदेशतर्फ लैजानु र त्यहाँबाट नगद रकम आफ्नो देशतर्फ खैचुनु। नगद रकम जरी हुन्छ आफ्नै देशमा खैचिराख्नु। मतलब उहाँले चाहिँ इन्डस्ट्रीहरू खोल्नु, उद्योगहरू खोल्नु, नेपालको पैसा नेपालमै राख्नु भनेर भन्नुभयो। अब उहाँको वंशजहरूले चाहिँ राजा महेन्द्र, त्यसपछि राजा वीरेन्द्र, ज्ञानेन्द्र सरकारले पनि नेपालमा इन्डस्ट्रीहरू खोल्नुभयो। तर जब गणतन्त्र आयो तब यो इन्डस्ट्रीहरू चाहिँ फेरि बेचिन थालियो। अझ लाजै बचाएर हामीले उद्योगहरू बेच्यौँ भनेर नेताहरू भाषण गर्दै हिँड्छन्। भनेपछि अब नेपालीहरू विदेश जानु परेको, नेपालमा उद्योग कल कारखाना भएको भए त यहीँ काम गर्थे। नेपालीहरूले
अथवा नेताहरूले दिव्य उपदेशको पालना नगरेको भएर चाहिँ आज नेपालीहरूले दुःख पाइरहेका हुन्। अब यसलाई बाबुले जुन व्याख्या गर्नुभयो त्यो व्याख्या पनि एकदम सठिक छ। हजुर। तर अर्को कुरो के हो भने त्यो अफिमले ढुनमुनिएको लथालिङ भएको चिन हजुर माओसेतुङले माथि उठाए नि, हजुर ठिकै होइन? हो। अनि माओसेतुङको अर्थनीति के थियो? जनवादी अर्थतन्त्र। व्यक्तिको त केही पनि नहुने, कम्युनमा गएर भात खाने अनि छाउनीमा गएर सुत्ने एउटा भौतिक जीवन। यो मेरो स्वास्नी हो, मेरो लोग्ने हो, मेरो छोरा हो भन्ने भावना छैन। त्यस्तो जनवादी अर्थतन्त्र नैराश्य फैलियो। ओहो, यो त होइन रहेछ। नौलो जनवादी अर्थतन्त्र माओसेतुङले नै करेक्सन गरेको छ। पहिले जनवादी अर्थतन्त्र, पछि नौलो जनवादी अर्थतन्त्र। र नौलो जनवादी अर्थतन्त्र के हो त भन्दाखेरि अब विदेशको व्यापारीहरूलाई, उद्योगपतिहरूलाई आफ्नो देशमा आएर उद्योग गर्न नदिने, व्यापार गर्न नदिने र आफ्नो देशको चाहिँ उद्योग खोलाउने, पैठारी गर्ने, हजुर, विदेशी धन आर्जन गर्ने। नौलो जनवादी अर्थतन्त्र त्यही हो भने त्यो माओसेतुङको नौलो जनवादी अर्थतन्त्रभन्दा 250 वर्ष अगाडि त पृथ्वीनारायण शाहले विदेशी महाजनलाई गढ पर्साभन्दा माथि आउन नदिनु, आफ्नो देशको चाहिँ खनिज जिनिस हजुर, बुटी बाहिर निकासी गरेर चाहिँ नगद खैँछन्। त्यही होइन नौलो जनवादी अर्थतन्त्र। हजुर। त्यस कारणले अब त्यसको आधारमा त्यतिखेर के थियो भने भारत र नेपालको सन्धि। हजुर। भारतको स्वीकृति नलिकन तेस्रो मुलुकसँग नेपालले व्यापार गर्न नपाउने, कल कारखाना खोल्न नपाउने, बाटोघाटो खोल्न नपाउने, त्यस्तो थियो। तर श्रीपाद महेन्द्रले पुरो अनि भैरवबाट चाहिँ नेपालगञ्ज जानु पऱ्यो भने भारतको बाटो जाने, फाइदा कसलाई भयो? भारतलाई भयो। हजुर। श्रीपाद महेन्द्रले अनि पूर्व पश्चिम राजमार्ग खोलिदिए। यो खण्डदेखि त्यहाँ खण्ड फलाना राष्ट्रले बनाउने, यहाँदेखि फलाना राष्ट्रले बनाउने, पूर्व पश्चिम राजमार्ग खोलिदियो। भारत हेरी भयो। कोदारी राजमार्ग, अहिले अरण्यको राजमार्ग भन्छौँ। त्यो नेपाल र भारतको सन्धि सम्झौता अनुसार त्यो खोल्न पाइँदैन, खोलिदिए। नेसनल ट्रेनिङ लिमिटेड चिनिया सामान बेच्नको लागि खोलिदिए। अनि भारत हेरी भयो। आँटाको कुरा भयो नि त। हजुर। भने कि आँटाले खान्छ कि ढाँटाले खान्छ भन्छ, र आँटाले खाने हो, ढाँडोड गरेर खाने होइन। त्यस कारणले चाहिँ नि अब यहाँ नारायणघाटमा पुल तर्ने बित्तिकै गैँडाकोट आयो, भ्रुकुटी कागज कारखाना। जापान अहिले विश्वको सबभन्दा विकसित देश जापान। हजुर। जापानको यान छपाउने नेपालको भ्रुकुटी कागज कारखानामा प्रयोग, त्यो उत्पादन भएको कागजले छपाउने। कस्तो थियो नेपालको इज्जत। तर अब अहिले त्यसले त कवाडीको भागमा बेच्दियो। त्यो चाइनिज सामान त अहिले भारतमा गइसकेको थियो। अब यहाँ चाहिँ नि गाई गोरु कति मर्छन्, भैँसी कति मर्छन्। बाँसबारी छाला जुत्ता कारखाना चिनले खोलाएको, त्यो पनि बेच्दियो। जुत्तामा त निर्भर थियो नि त। हजुर। भारतको बाटा कम्पनीसँग प्रतिस्पर्धा गर्न सक्ने बाँसबारी छाला जुत्ता कारखाना, हेटौडा कपडा कारखाना रुसले खोलाएको, जनकपुर चुरर कारखाना, ती सबै अहिले केही पनि छैन। ट्रोली बस चिनले चलाइदिएको, ट्रोली बस छैन अहिले केही पनि छैन। त्यस कारणले चाहिँ नि यो चाहिँ नि माओसेतुङको नौलो जनवादी अर्थतन्त्र भनेको पृथ्वीनारायण शाहको आर्थिक नीति हो। त्यसरी पनि अब अहिलेका चाहिँ अमेरिका गएर चाहिँ नि इकोनोमिक्समा, कमर्समा पिएचडी गर्ने प्राध्यापक डाक्टरहरूले यो कुरो बुझ्नुपर्छ। अनि यही सन्दर्भमा एउटा भनौँ, कम्युनिस्टको नीति के हो?
एक राष्ट्र एक भाषा, हजुर, एक राष्ट्र एक भाषा कम्युनिस्टको नीति। चीनमा कति भाषा छन्, कति भाषा छन्, तर चीनको राजकाजको एउटा भाषा छ। चीन एउटा राष्ट्र छ। नेपालमा पनि मैले 2200 2400 भने, काठमाडौँ भक्तपुर पाटन, विजयपुर चौदण्डी। पृथ्वीनारायण शाहको पालामा 54 टुक्रामा विभाजित थियो नेपाल, तर नेपाल राष्ट्र एक राष्ट्र। अहिले भाषा आयोगको अनुसन्धानमा 134वटा भाषा बोल्ने समुदाय छन् यहाँ भनेको छ, तर नेपाली भाषा राष्ट्रभाषा नेपाली। विक्रम सम्वत एक सम्वत, त्यतिखेर नेपाल मण्डलमा नेपाल सम्वत चल्थ्यो, पहाडतिर शक सम्वत चल्थ्यो। नेपाल राष्ट्र एक राष्ट्र, नेपाली भाषा एउटा राष्ट्रभाषा, विक्रम सम्वत एक सम्वत। त्यो पृथ्वीनारायण शाहको एक राष्ट्र एक भाषाको नीति 250 वर्षपछि कम्युनिस्टले अपनाए भने अहिलेको मै हुँ भन्ने कम्युनिस्टहरूले बुझोस् न, यो भने पक्का कम्युनिस्ट को रहेछ त? पृथ्वीनारायण शाह रहेछ। त्यो कुरा पनि बुझ्नु पर्यो। भने नौलो जनवादी अर्थतन्त्रको प्रणेता पृथ्वीनारायण शाह, एक राष्ट्र एक भाषा एक सम्वतको प्रणेता पृथ्वीनारायण शाह। अझ अर्को कुरो म भन्छु, माओ सेतुङले एउटा पहिले जनवादी अर्थनीति यो भएन भने करेक्सन गर्यो, नौलो जनवादी अर्थनीति, त्यसपछि सांस्कृतिक क्रान्ति। हजुर, सांस्कृतिक क्रान्ति भने पुराना कुराहरू डङ्गा डुङ्गा सबै भत्काएर कता फाले, बौद्ध गुम्बाहरू सबै खचरखानामा परिणत भयो। त पछि ओहो बर्बाद भयो, यो त गर्न नहुँदो रहेछ भनेर आफैले फालेका ठुटाफुटाहरू सँगल्यो। आजभन्दा कति वर्ष अगाडि चीनमा एउटा ओलम्पिक खेल भएको थियो नि, हजुर, रङ्गशालाको नाम चराको गुण खेल खेलेको छ, तर भित्तामा चाहिँ नि चीनको हजारौँ वर्ष अगाडिको सभ्यता र संस्कृति झलक देखाएको छ। भने ऊ त खेल देखाएको छ, हामीले आफ्नो भाषा धर्म र संस्कृतिको संरक्षण गरेका छौँ है भनेर पनि देखाएको छ। र सांस्कृतिक क्रान्ति भनेको के हो भने आफ्नो अभियानमा हजुर, कुनै पुराना परम्परागत कुराहरूले बाधा पार्छ भने त्यसलाई हटाइदिने सांस्कृतिक क्रान्ति भनेको थियो। जस्तो पृथ्वीनारायण शाह, 8 टिकाका राजाहरू, शाह राजा, खान राजाहरूको गोत्र भारद्वाज गोत्र। हजुर, अब गोर्खाका पण्डित पृथ्वीनारायण शाहलाई लडाइँ गरेर फुर्सद छैन, सपनामा पनि लडाइँ गर्ने। गोर्खाका पण्डितहरूले चाहिँ नि मितछेराको व्यवहार अध्याय श्रवण गरी बस्नुपर्छ महाराज। त्यसो भयो भनेदेखि शासन चलाउन पोख्तमा आज पनि भन्ने, भोलि पनि भन्ने, पर्सि पनि भन्ने, उसलाई फुर्सद छैन। पण्डितहरूले दुवाक्का दिगेर सुनौँ न त, गोर्खामा किताब खोजेको पाइएन, तनहुबाट किताब ल्यायो, 1-2 अध्याय यसो हेरेको, यसो गरे यस्तो पाप लाग्छ, यस्तो गरे यस्तो पाप लाग्छ, यस्तो गरे यस्तो। शास्त्र नबुझिकन कर्म गऱ्यो भने पाप लाग्दैन। शास्त्र पढ्यो भनेदेखि शास्त्र बमोजिमको काम गर्नु पऱ्यो। म शास्त्र सुन्दिनँ, मैले त गोत्र हत्या गर्नुपर्छ, मित्र हत्या गर्नु परिन्छ। 8 टिकाका राजाहरू सबै भारद्वाज गोत्र। यता जयप्रकाश मल्ल मित त्यहाँले काशी गएर चाहिँ भारद्वाज गोत्र त्यागेर अनि चाहिँ काश्यप गोत्र धारण गर्यो। त्योभन्दा सांस्कृतिक क्रान्ति के हुन्छ? त्यसपछि लडाइँ गर्दाखेरि विक पोइन्ट, हजुर, दुश्मनको विक पोइन्ट कहाँ छ त्यहाँ अर्को दुश्मनले ठोक्ने। अनि गोर्खाली बाहुन क्षेत्रीहरू भात खाँदाखेरि सबै लुगा काटेर लुगा फुगाएर भात खाने। लुगै लगाएर भात खायो भने त्यो बिटुली त्यसको जातको त्यो काया फाल्यो। गोर्खाली सेनाले एक ठाउँमा भात पकाएर खान थालेर छ। हजुर, यहाँको नेवार सेनाले थाहा पाए गोर्खालीहरू भात खाँदाखेरि अनि पुरै लुगा चाहिँ खोलेर खान्छन्, ढाल तरवार पनि खोलेर राख्छ। त्यहाँ भात पकाउनलाई त्यही चाहिँ आक्रमण गर्ने। भातको कसौडी कता गयो, ढाल कता गयो, खुँडा कता गयो, गोर्खाली सेना भाग। हजुर, अनि पूर्व आपद धर्म। अबदेखि सेनामा जागिर खाएका बाहुन क्षेत्रीले लुगा नकाडिकन भात खाए हुन्छ, जात जाँदैन भन्थ्यो। सेनामा जागिर खाएका बाहुन क्षेत्री
र गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ जात जाँदैन भन्यो। खाजा भने के हो त? आलु पकाएको छ झोल बनायो भने त्यो तिउन भयो, त्यो छोइयो त्यो बेलाको जमानामा। हजुर। तर घिउ तेलमा फ्राई गरेको छ भने त्यो छोइएन। घिउमा पकाएको अनदीको लट्ठे त्यो छोइएन। दुधमा पकाएको घिउ हालेर पकाएको खिर त्यो छोइएन। मकै भडमा छोइएन। हजुर। दुध दही छोइएन भनेपछि गुरुङ मगर र खस बाहुनको बिचमा सद्भाव भयो नि त। अनि कुममा कुम ठेलेर चाहिँ नि खस मगर ठकुरी र गुरुङहरूले राज्य धान्यो। अनि अर्को एउटा तितो सत्य के हो भने लमजुङ गरुड हो हजुर भन्नेको पछाडि जस्तो पाल्पाले राजा मुकुन्द सेनले पाल्पाबाट कछाड टिस्टासम्म राज्य अर्जे। तर यो काठमाडौँ नेपाल मण्डल बुढै भएर खोगे भने नेपाल मण्डल हो नि त। पटक पटक आक्रमण गरेको छ, जित्न सकेको छैन। किन जितेन? मुकुन्द सेनलाई ठकुरी भन्दैन। वो त पश्चिम नेपालबाट जितारी मल्ल आए, रिपु मल्ल आए, आदित्य मल्ल आए। गोपाल वंशाले के भन्छ? पश्चात खसिया वा। पश्चात भनेको पश्चिमबाट खसिया खसहरू आए भन्छ। अपुट सय खसिया पातयुत राष्ट्र बने सेवितम। अपुट सय 800 खसिया खसहरूलाई मारेर राष्ट्र बनेको जनता वनभित्र गए भन्छ। तर मुकुन्द सेनलाई मगलय जुजु मुकुन्द सिन भन्छ, मगरको राजा भन्छ। र मुकुन्द सेनको फौजमा ठकुरी र मगर मात्रै थिए, गुरुङ थिएन। ठकुरी र मगर मात्रै भएको हुनाले बुढो भएर खोके तापनि नेपाल मण्डलले जित्न सकेन। र पृथ्वीनारायण शाहको पालामा खस मगर र गुरुङ मिसियो। गुरुङ मिसिएको हुनाले अब चाहिँ नि नेपाल मण्डललाई पनि जित्न सक्यो, नेवारलाई पनि जित्न सक्यो, पूर्वका राई लिम्बूलाई पनि तह लाउन सक्यो। तितो सत्य भनेको यही हो। पृथ्वीनारायण शाहले भन्नुभएको छ कि प्रजा मोटा भए भने दरबार पनि बलियो रहन्छ। यसको मतलब जनताहरू खुसी भयो भने दरबार पनि। जनता चाहिँ खुसी भयो भनेको भने कि जनता चाहिँ धनी हुन पर्यो। धनी भयो भने प्रजा मोटा अथवा समर्थ भयो भने दरबार पनि बलियो रहन्छ भनेर भन्नुभएको छ। तर अहिले दरबार उही हुँदाखेरि यसले चाहिँ कस्तो असर परिरहेको देख्नुहुन्छ? अब यो अर्थमा चाहिँ नि अब पृथ्वीनारायण शाह अथवा गोर्खा गरिब हजुर खर्च पर्छ, काशी जानु पर्छ भन्छ नि। हजुर। अब यहाँ मकवानपुरमा तकरार पर्यो, चन्द्रगिरीमा आएर काठमाडौँ भक्तपुर पाटनलाई हेरे, राजा हुने इच्छा भयो। हजुर। हतियार किन्न चाहिँ काशी जानु पर्ने खर्च छैन। अब यहाँ काठमाडौँ भक्तपुर पाटनका मल्ल राजाहरू सन्धि गर्न पर्यो भने 50,000 रुपियाँ लेनदेन गर्ने। त्यसको व्यवहार तामापत्र होइन, सुवर्णपत्र सुनको पातामा लेखेर मूलचोकको दलानमा टाङ्ने। धनी। हजुर। पर्वत राज्य धनी, मकवानपुर धनी, पाल्पा धनी। तर एउटा विषयनगरजीको सल्लाह अनुसार 12,000 घरको 51 रुपियाँ उठाएर 12,000 पोको पारेर पृथ्वीनारायण शाहले यो राज्य अर्जेको। पश्चिम जान पर्यो, के अरे पूर्व जान पर्यो, पैसा छैन। हजुर। खोटाङको खारपाका पानी पोखरेल, शिवानन्द पाध्याय पोखरेल, हरिनन्द पाध्याय पोखरेल हजारौँ रुपियाँ ऋण हालिदिएको छ। हजारौँ रुपियाँ ऋण हालिदिएको छ। जीवधन सरकारको भन्छ नि त। हजुर। साउनमा कोशी उर्लेको छ। अहिलेको जस्तो व्यवस्थित डुङ्गा होइन, मुढाको डुङ्गामा गोर्खाली सेना पारिगयो। शिवानन्द पाध्याय पोखरेल, हरिनन्द पाध्याय पोखरेल ऋण पनि हालिदियो, जनताले पनि पारी चाहिँ तारिदियो। अब उर्लेको कोशीमा साउनको भेलमा गोर्खाली आउँदैन भनेर अब विजयपुरका चाहिँ बुद्धिकर्ण राई मजाले तङ्बा खाएर चाहिँ सुँगुरको गर्दन पोलेर चाहिँ भोगिरहेको थियो। आयो गोर्खाली भनेर भागाभाग भयो। अनि त्यो हरिनन्द पाध्याय र चाहिँ शिवानन्द पाध्यायको ऋण कसरी तिर्ने त? पैसा छैन। हजुर। प्रगन्नका प्रगन्न उनीहरूलाई चाहिँ नि अनि वीरता
सर्वाङ्ग माख भरिकन छोटे राजा। जस्तो यहाँ कुबेर शर्मा हरियाली पार्टीको हुनुहुन्थ्यो नि, कुबेर शर्मा हरियाली पार्टीको, त्यो खारपाको खोटाङ खारपाको पानी पोखरेल। कुबेर शर्मा मामली ससुराली अथवा कुनै ठाउँमा जाँदा टिका लाउने, खाम नलिने, खामले चाहिँ हात थाप्नु परेन। हजुर, हामीले लिन जानेका छैन, दिन जानेका छौँ। कुबेर शर्मा यस्तो तुजुक थियो। त्यसरी जनताले जीवधन सरकारको भनेर अनि राष्ट्र निर्माणको लागि ऋण हालिदिने। खारपाका खोटाङ खारपाका शिवानन्द पाध्याय पोखरेल, हरिनन्द पाध्याय पोखरेलका सन्तानहरू छन् अहिले पनि। चुनिएका राम्रा राम्रा सिपाही भए पनि र भारदारहरू नै भए पनि यिनीहरू कसैलाई पनि धन दौलत कमाउन नदिनु, मानिसहरू हेरी उनीहरूको औकात अनुसार हुर्मत मात्र राखिदिने गर्नु। किन भनी भनौँला, किनभने दौलत भएका मानिसहरू तरबारहरूको काममा पसी स्वयं मर्न तथा विपक्षीहरूलाई मार्न पनि अग्रसर हुन सक्ने छैनन्। यसो भएमा देश हरिफहरूको चमक हुनेछ। सिपाहीहरू तथा अन्य भाइ भारदारहरूले पनि शोक सयल गरेनन् भने चारै खुट्टामा मेरो तरबार बज्रनेछ। देशको सिपाही तथा भाइ भारदारहरूको शोक सयलमा पस्यो भने अनर्थ हुन्छ भनेको अब कर्मचारीहरूलाई भने सेनालाई हजुर धन दौलत कमाउन नदिने, मुलाइजामा लाग्न नदिने। हजुर, मैले अघि नै भने नि त, पाल्पा मिठो मसिनो खाने, मवारपुर मिठो मसिनो खाने, गोर्खालीहरू च्याङ्गा पाङ्गा लगाउने, रुखा सुखा खाने। र अब पृथ्वीनारायण शाहका प्रधान सेनापति शिवराम सिंह बस्नेत, हजुर, पृथ्वीनारायण शाहले काजी कालु फाँडेलाई भने किर्तिपुरको लडाइँमा गुमायो। प्रधान सेनापति शिवराम सिंह बस्नेतलाई साँगा चोक भनेको अहिले बनेपा जाने बाटोको साँगा होइन, बनेपादेखि माथि साँगा चोक, अहिलेको जयसिंह पौवा, जरसिंह पौवा थियो। हजुर, 34 वर्षको उमेरमा वीरगति प्राप्त गर्यो भने पृथ्वीनारायण शाहका चाहिँ नि सेनापतिले धेरै लुटेर खायो होला। यहाँ नेवारको जग्गा जमिन पनि लुट्यो होला, सम्पत्ति पनि लुट्यो होला, मान्छे पनि लुट्यो होला भन्छौँ नि। तर शिवराम सिंह बस्नेतका छोराहरूले आइमान सिंह बस्नेत, धौकल सिंह बस्नेत, केशर सिंह बस्नेत, अर्को के हो बस्नेत छ, बाउको पालाको ऋण बाँडेको छ। ऋण काट्यो, सेनापतिले तिर्न परेन, पर्यो। बाउले खाएको ऋण छोराहरूले तिरेको छ, बाँडेको छ। तिरेको छैन अझै, यति ऋण फलाना, यति ऋण फलाना। योगी नारायणनाथ राष्ट्रगुरु महासिद्ध योगी नारायणनाथले इतिहास प्रकाश सन्धिपत्र सङ्ग्रह पहिलो भागमा शिवराम सिंह बस्नेतका छोराहरूले बाउको पालाको ऋण बाँडेको छ। दौलतमा पस्न नदिनु भनेको एउटा कारण थियो। तर अहिले त अब अहिले चाहिँ नि तपाईँ चाहिँ चारमाने भन्छ जितपुरतिर जानुहोस् त, अर्जु डाँडा, मन्जु डाँडा जानुहोस् न, हेर्न। अर्जु डाँडै अर्जु देउवाको, मन्जु डाँडा बालकृष्ण खाँडको श्रीमती मन्जु खाँडको डाँडा। कसरी आयो त्यो धन? त्यो अख्तियारले पक्राउनु पर्छ पर्दैन? कतै त कटेलहरू बसेर कटेल डाँडा भन्थे, कार्की बसेको कार्की डाँडा भन्थे। अहिले त अर्जु डाँडा, मन्जु डाँडा। त्यही जितपुरमा गएर हेर्नुहोस् न, फिल्डहरू गर्नुहोस् न, हो कि होइन? उजुर गरे मात्रै अख्तियारले कारवाही गर्ने हो र? डाँडै अर्जु देवाको, डाँडै मन्जु खाँडको। जलाएको पैसा हाम्रो वास्तविक भने के अरे एआईले बनाएको भन्छौँ। त्यस कारणले पापेन पापम भवति पुण्येन पुण्यम भवति। पाप गरेर कमायो भने स्वाहा हुन्छ त्यो। किनभने यो कलिजुगमा आफूले गरेको पुण्यको फल आफ्नो पालामा भोग्न पाइँदैन, त्यो छोरा नातिको पालामा भोग्ने हो। तर आफूले गरेको पाप यही जन्मने आफैले भोग्नुपर्छ कलिजुगमा, त्यो भोगिरहेको छ। यो मेरो सानो दुःखले आर्जिएको मुलुक होइन। यस मुलुकको आर्जनमा देशका विभिन्न जात तथा जातिका धेरै नागरिकहरूको परिश्रम परिरहेको छ। यसैले यो मुलुक सबै जात तथा जातिहरूको साझा फुलबारी हो।
सबैलाई यस कुराको चेतना भए राम्रो हुने थियो। यस फुलबारीलाई साना ठुला 4 वर्ण छत्तीसै जातको जनताले समान रूपले सम्भार गर्नुपर्छ। अब अहिले त यो जातको नाममा, धर्मको नाममा देशमा हिंसा मचिरहेको छ। हिजो अस्ति भर्खरकै घटना पनि तराईतिर अझ मेल्ने त। अब यसको सान्दर्भिकता चाहिँ अहिलेको समयमा कतिको देख्नुहुन्छ? अब अहिले चाहिँ नि यहाँ के भयो भने 4 वर्ण 36 जात भन्ने जुन हाम्रो परम्परा हजुर, त्यो हट्यो। मनुष्य स्मृतिमा विभाजन गरिएको, याज्ञवल्क्य स्मृतिमा विभाजन गरिएको त्यो जातीय धरातल हट्यो। हजुर, अहिले पश्चिमेली मानवशास्त्री, पश्चिमेली समाजशास्त्रीहरूले गरिदिएको धरातल वर्णवादी भन्यो, आदिवासी भन्यो, हजुर, जनजाति भन्यो, दलित भन्यो, मधेसे भन्यो। मधेसमा 3वटा तह छ। सीमान्तकृत भन्यो, पिछडा वर्ग भन्यो। भने हाम्रो परम्परा अनुसारको चाहिँ नि जात हटायो। हजुर, पश्चिमेलीहरूको चाहिँ समाजसाथीहरूको जातले थोपरेको छ। होला त्यहाँ खण्ड खातिर होला। त्यो खण्ड खातिर छुवाछुती किन भयो त? हाइजिनको कारणले। एउटा रजस्वला बार्दैन, मरेको सिनो खान्छ, बासी भात खान्छ भने रजस्वला बार्ने, बासी भात नखाने, मरेको सिनो नखानेको दृष्टिमा त्यो अशुद्ध भयो कि भएन? त्यो हाम्रो शास्त्रले के भन्छ भने टुप्पीभन्दा माथि जात छैन, बाहुनभन्दा के अरे टुप्पीभन्दा माथि ठाउँ छैन, बाहुनभन्दा माथि जात छैन। कस्तो अचम्म! टुप्पीभन्दा माथि ठाउँ छ त अनि बाहुनभन्दा माथि जात छैन। र जेठो दाई चौकामा बसेर भागवत बाँच्छ, कान्छो भाइ पर बसेर आध्यामा जय गर्ने बेला गुडुडुम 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 नगरा लगाउँछ। जेठो दाई भनेको बाहुन, कान्छो भाइ भनेको दमाई। अनि बाहुनको वाक्य चोखो, दमाईको थुक चोखो। अहिलेको जस्तो प्यारले ख्वारेर सिउने होइन। उसले सियो, धागो सर्दैन अनि थुकलाई चाहिँ सिउँछ। हजुर, त्यो दमाईले चाहिँ थुकलाई सिएको चाहिँ टोपी लगाएर पण्डितजी चाहिँ उहाँ व्यासासनमा बस्छ। दमाईको थुकले सिएको टोपी त शिरमा छ। थुकलाई चाहिँ सिएको चाहिँ भोटहरू लगाउँछ दमाईले। भनेपछि दमाईको थुक चोखो, बाहुनको वाक्य चोखो। कस्तो उखान, कस्तो सद्भाव! त्यो हो नि त। टुप्पीमाथि ठाउँ छैन भने यो टुप्पीभन्दा माथि चाहिँ अर्को कुनै हाम्रो शरीरको भाग छ त? छैन। टुप्पीभन्दा माथि ठाउँ छैन भन्यो, बाहुनभन्दा माथि जात छैन भन्यो। भनेको यो हाम्रो शरीरको सर्वोच्च ठाउँ टुप्पी भयो, जातमा चाहिँ ठुलो बाहुन भयो। जेठो दाइ चाहिँ बाहुन, कान्छो चाहिँ दमाई भन्यो। त्यही कारणले बाहुनको वाक्य चोखो, दमाईको थुक चोखो। थुकलाई सिएको चाहिँ नि टोपी शिरमा लगाएर म पण्डित हो भनेर भागवत बाँच्छ। त्यो हो सद्भाव। यो वाक्य अलि लामै छ, तर यो वास्तविक हिन्दुस्तान होमा मात्र गयो अहिले चाहिँ। यो वास्तविक हिन्दुस्तान हो, होइन असली हिन्दुस्तान हो। यो असली हिन्दुस्तान हो भनेको छ। अहिले हामी हिन्दुस्तान भनेको भारतलाई हिन्दुस्तान भन्छौँ। हजुर, तर पृथ्वीनारायण शाहले नेपाललाई असली हिन्दुस्तान भन्यो। के कारणले असली हिन्दुस्तान व्याख्या गर्दैन? के कारणले नेपाल असली हिन्दुस्तान हो भन्ने कुरो अब युवा कवि मोतीराम भट्ट, यवनले राजा गर्दा कति पतित हिन्दुस्थल भयो, फकत यो नेपालको मुलुक कञ्चन रहिरह्यो। भारतमा पहिले मुसलमानले राज्य गरे अनि इसाईले राज्य गरे। त्यो भारतमा, वर्तमान भारतमा प्राचीन भारतवर्षीय चरित्र छैन अहिले। त्यो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। अहिले भारतकै कतिपय मिडियाले भनेको छ नि नेपाल कहिले पनि अर्को गुलाम भएन भनेर। होला चाहिँ अङ्ग्रेजले प्रभाव पारे होला, उसले नमस्कार गर्नु पर्यो होला। तर नमस्कार गरे तापनि अब एउटा कुरा, भारतका रजौटाहरूले अङ्ग्रेजको विद्रोह गर्यो। हजुर, अङ्ग्रेजले जङ्गबहादुरसँग चाहिँ गुहार माग्यो। जङ्गबहादुर यहाँ गए पल्टन खटिएर। लखनऊको लुट, लखनऊका मुसलमानहरूले गोर्खालीहरूको हातको पानी खाने थिएन। त्यो पनि बुझ्नुहोस्। किनभने केटाकेटीलाई यसो खुट्टामा समात्यो, खुट्टा माथि फालिदियो, छ्याप्पा काट्यो बराबर। अब त्यहाँका चाहिँ नि हिरा मोती सबै लुटेर ल्याएको। श्री 3 महाराज, श्री 5 महाराजको चाहिँ नि श्रीपेज
लखनऊबाट नवाबको लुट गरेर ल्याएको हिरा मोती। ल बाबै तैँले राम्रो काम गरेछ भनेर सुगौली सन्धिमा गुमेको भाग्य बैरदिया कैलाली कञ्चनपुर जङ्गबहादुरले दियो। तर जङ्गबहादुरले भोग आफूले गरे, आफ्ना भाइहरूले गरे, सार्वभौम सत्ता त नेपाललाई दियो। जङ्गे पिलर लगाए। आज एउटा जङ्गे पिलर उखेलेको छ, भोलि एउटा उखेलिएको छ, मिचेछ भारतले भनेपछि त्यस्तो किसिमको औकात हो। लमजुङ र कास्कीको राजा चाहिँ किन हुनु पर्यो उहाँलाई चाहिँ? ती दुईवटा जिल्लाको मात्र चाहिँ किन? अनि अब उनी चाहिँ नि उनी त कुँवर हो। हजुर। बोध पर्वमा मान्छे काटेर, भण्डार खालमा मान्छे पाटेर, अलो पर्वमा राजाले थुनेपछि अनि सुरेन्द्रका छोरीहरूसँग चाहिँ शाहसँग बिहा चलायो। श्री 3 महाराज हुनु पर्यो, कहाँको राजा हुने? अनि पल्लो किराँतको हुम भने राईले मूल्य टेर्दैन। पश्चिम नेपालको हुम भनेदेखि खसबाहुनले टेर्दैन। झन् जुम्लीको चाहिँ आधी खोलासँग चाहिँ मुद्दा गरेर चाहिँ जित्ने। हजुर। कास्की लमजुङ त गुरुङको चाहिँ कुरो के हो भने जस्तो पृथ्वीनारायण शाहले ठकुरी भनेको सिंह हो, सिंहको सवार गऱ्यो भने दगा हुन्छ भनेको छ नि। हजुर। गुरुङको पहिचान के हो भन्दाखेरि आफू चाहिँ जसको सेवा गरेको छ त्योसँग प्रतिबद्ध हुने, त्यसलाई उछिन्न नखोज्ने, उसको सेवामा निरन्तरता, प्रतिबद्ध गुरुङको स्वभाव थियो। त्यो भएको चाहिँ हुनाले अनि कास्की लमजुङमा गुरुङको राज्य भएको हुनाले त्यहाँको श्री 3 महाराज भयो। अनि अर्को कुरो, जङ्गबहादुर महाराजको पालामा नेपाल र भोटको युद्ध भयो। हजुर। अनि भीमसेन थापाको समयमा ल्याटर कम्पनी एउटा कम्पनी जमाएको रहेछ खसबाहुनको। खसबाहुन भने त कछाडतिरको लड्न परेको छ माथि हिमालमा। इकोलोजीले साथ दिएन। हजुर। आन्द्र लाग्यो, कुस्ती खेल्न, तिग्र लाग्यो, काम्न सक्दिनँ महाराज पत्रकारलाई थाम्न, लडाइँ त हार्यो। श्री 5 को प्रशस्ति खोपेको तोप भोटेले लुटेर लग्यो, लडाइँ हार्यो। पछि कान्छा जर्ने धीर शमशेरको तैनाथ फेरि पल्टन खटिएर गयो। त्यसमा काली बस कम्पनी पनि गयो। काली बस कम्पनीको इतिहास के हो भने पृथ्वीनारायण शाहको चाहिँ आधा जीवनसम्म कम्पु पल्टन थिएन नेपालमा। गाउँघरका चाहिँ जागिरदारहरूले झारा उठाएर लडाइँ गर्थे। मकवानपुर गढीमा मुसलमान, सिन्धुली गढीमा अङ्ग्रेजलाई जितेपछि तिनले छोडेका, तिनबाट खसेका हतियारबाट मुगलको दोष मेट्नको लागि गोरखनाथको नाउँबाट श्रीनाथ, गोरखकालीको नाउँबाट काली बस दुईवटा कम्पनी स्थापना भयो। श्रीनाथमा मगर धेरै, काली बसमा गुरुङ धेरै थिए। काली बस कम्पनी पनि गयो त्यहाँ। गुरुङहरू त माथि भेडी लेखमा चाहिँ भोटै नलाइकन हिँड्ने, दगुर्ने, बखुको एउटा पाटो ओछ्याउने, एउटा पाटो ओढ्ने। आज पकाएको बासी ढेँडो भोलि खान्छ, त्यो फ्रिज हो, केही पनि हुँदैन। खसबाहुनलाई इकोलोजीले साथ दिएन, गुरुङलाई इकोलोजीले साथ दियो। अनि भोटेले चाहिँ लुटेर लगेको चाहिँ तोप पनि खोसेर ल्यायो, लडाइँ जित्यो। अनि थापाथली दरबारमा सन्धि भयो विक्रम सम्वत 1912 अनि त्यो सन्धिमा प्रति वर्ष भोटले नेपाललाई 10,000 रुपियाँ सिर्तो तिर्ने। हजुर। अनि विक्रम सम्वत 2012 विक्रम सम्वत 1912 विक्रम सम्वत 2012 एक शताब्दी 100 वर्षसम्म भोटले खुरु नेपाललाई 10,000 रुपियाँ सिर्तो तिरेको छ। अनि जङ्गबहादुरले यो लेटर कम्पूले इज्जत फाल्यो, काली बस कम्पनीका गुरुङहरूले इज्जत राख्यो भनेर लेटर कम्पूलाई खारेज गरिकन काली बस कम्पनीका गुरुङहरूले झिकुवा गरेर कालीबहादुर पल्टन खडा गरेर कालीबहादुर पल्टनलाई जङ्गबहादुर आफ्नो रोयल गार्ड बनाएको। त्यस कारणले गुरुङप्रति चाहिँ नै जङ्गबहादुरको विशेष विश्वास थियो। हजुर। त्यसै भएर चाहिँ कास्की लमजुङको राजा भएको हुने। अब हिन्दुस्तानको चाहिँ कुरो, हिन्दुत्व भनेको के हो त? जातभात मान्ने, छुवाछुत मान्ने, बिहानभरि पूजा गर्ने, निधारभरि चाहिँ खरानी घस्ने, आड्डामा गएर भ्रष्टाचार गर्ने, त्यही हो हिन्दुत्व। त्यो हिन्दुत्व होइन। हिन्दुको आदर्श के हो, मर्यादा के हो?
सम गच्छध्वम सम्बद्धध्वम समो मनाप्सी जानताम देव भाग यथा पूर्वे सञ्जनान उपासते। ऋग्वेदले भनेको छ, हे मनुष्य हो, जसरी अघि तिम्रा पुर्खाहरूले एकमात्र सत्यको उपासना गर्दथे त्यस्तै तिमीहरू पनि सत्यको उपासना गर। सम गच्छध्वम सँगै मिलेर हिँड, सम्बद्धध्वम एउटै बोली बोल, समो मनाप्सी जानताम तिमीहरूको मन पनि एउटै होस् भनेको छ वेदले, ऋग्वेदले, 4 वेदमध्येको जेठो। अनि मान्छेले प्रण गर्छ, मित्रस्याहम चक्षुषा सर्वाणि भूतानि समीक्षे मित्रस्य चक्षुषा समीक्षा। म सम्पूर्ण चराचर जगतलाई मित्रको दृष्टिले हेर्छु, मलाई पनि मित्रको दृष्टिले हेरियोस्। त्यो हो हिन्दुत्व। र अब भारतमा मुसलमानले शासन गर्यो, त्यहाँको सिक्कामा मुसलमान बादशाहकै टाउको खोपियो। हजुर। अङ्ग्रेजले शासन गर्यो, अङ्ग्रेज बादशाहकै टाउको खोपियो, त्यो सिक्का हो, त्यो मुद्रा होइन। तर नेपालको मुद्रा श्री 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 गोरखनाथ, श्री श्री भवानी, एकातिर त्रिशूल भएको, एउटा आभरण सहितको चाहिँ खड्ग भएको, शङ्खचक्र गदा पद्म सूर्य चन्द्र भएको, त्यो मुद्रा। त्यो मुद्रालाई भारतका तान्त्रिक साधकहरूले आफ्नो पूजा कोठामा यन्त्रको रूपमा स्थापना गरेर पूजा गर्छ। त्यही कारण त्यो असली हिन्दुस्तान नेपाल। त्यो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। किन भारतमा अहिले कुनै वैदिक सनातन धर्म अनुसारको क्षेत्रीय राजा छ त? त्यहाँ छैन। काशी नरेश छ, काशी नरेश अझै पनि छ, तर ऊ त अभिषिक्त राजा त होइन। हामी यहाँ त एउटा ठकुरी देख्यौँ, राणा देख्यौँ, राजा भन्छौँ नि त, त्यो अभिषिक्त राजा हो। र वैदिक विधि अनुसार अभिषिक्त राजा, क्षेत्रीय राजा कहाँ छ? नेपालमा छ। अहिले भारतका कतिपय महानुभावहरूले त्यो वैदिक क्षेत्रीय राजाको आवश्यकताको महसुस गरिरहेको छ वर्तमानमा। त्यही कारण असली हिन्दुस्तान भनेको वैदिक परम्परा। फेरि नेपाल भनेको नियमुनि ऋषिमुनिले स्थापना गरेको राज्य हो। यो कृते सत्यवती गेय त्रेतायाम तपोवती द्वापरी मुक्ति सोपान कलौ नैपालिकापुरी। कृते सत्ययुगमा कृते सत्ययुगमा सत्यवती, कृते सत्यवती त्रेतायाम, अब कृते सत्यवती गेय त्रेतायाम तपोवती, त्रेतायुगमा तपोवती, द्वापर मुक्ति सोपान, कलियुगमा नेपालिकापुरी नेपाल। सत्ययुगदेखिको चाहिँ नै नेपालको अस्तित्व छ। अब चीनको, मित्रराष्ट्र चीनको 4वटा तारा भएको झन्डाको इतिहास कति हो? 100 वर्ष पनि छैन। भारतको त्रिरङ्गा झन्डाको इतिहास कति हो? 100 वर्ष पनि छैन। नेपालको चन्द्र सूर्य अङ्कित झन्डा कम्तीमा पनि 1600 वर्ष पुरानो यसको इतिहास छ। र 5औं शताब्दीका नेपालका लिच्छवी शासक मानदेव प्रथम मानक मुद्रा, वो मुद्रा सङ्ग्रहालयमा गयो भने खोज्न पाइन्छ, हेर्न पाइन्छ। 2 पताका युक्त झन्डा अङ्कित गरेको छ त्यहाँ। नेपालको चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक 2 पताका युक्त झन्डाको इतिहास कम्तीमा पनि 1600 वर्ष। त्यो वैदिक परम्परा अनुसारको चाहिँ झन्डा हो। त्यस कारणले यो असली हिन्दुस्तान हो। भारतमा अहिले त प्राचीन भारतवर्षीय चरित्र छैन। प्राचीन भारतवर्षीय चरित्र अहिले नेपालमा छ। त्यस कारणले यो असली हिन्दुस्तान हो भनेको कारण त्यो। यहाँका नागरिकहरूले आफ्नो कुलका परम्परागत धर्महरूलाई कहिले पनि नछोड्नु, आफ्नो खमितहरूको नुनको उद्धार सबैले गर्नु भनेर पनि भन्नुभएको छ नि। त्यो चाहिँ नि त्यसमा असली हिन्दुस्तान भन्यो, तर पनि आफ्नो कुलाधर्म नछोड्नु भनेको छ। हजुर। किनभने जात भनेको ठुलो सानो होइन, आफ्नो जातमा आफै ठुलो। हजुर। आफ्नो जातमा आफै ठुलो। अब म सङ्खुवा सभामा जाँदाखेरि वारी चैनपुर पारी मामलिङ भन्ने चाहिँ एउटा गाउँ रहेछ। हजुर। मैले के सुने भने मामलिङका मगरहरूले छेत्रीले पकाएको कालो मासुको दाल खाँदैन रे भन्ने सुने। हुन पनि हो रहेछ। अनि त्यहाँ बाटो हिँड्दै जाँदाखेरिमा एउटा छेत्री भेट भयो। अब यहाँको चाहिँ मगरले छेत्रीले पकाएको दाल खाँदैन रे हो भनेर सोध्न भएन।
संवेदनशील कुरा हजुर। कुरा गर्दै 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 कुरामा चेप्दै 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 लाँदाखेरि एउटा छेत्रीले यहाँका मगरहरूले हामीले पकाएको कालो मासुको दाल खाँदैन भन्यो। छेत्रीले पकाएको कालो मासुको दाल मगरले नखाने। तुमलिङ टारको कुमालहरू बाहुनले पकाएको कालो मासुको दाल तुमलिङ टारको कुमालले खाँदैन भने आफ्नो जातमा आफू ठुलो। उही बाहुनको बाक्य चोखो दमाईको थुक चोखो भने जस्तो। त्यो कालो माससँग चाहिँ के दुश्मनी रहेछ सबै जातिहरूको चाहिँ? अब त्यो एउटा जातीय स्ट्यान्डर्ड मेन्टेन गर्ने रहेछ कि कालो मासको दाल सबभन्दा जुठो। राजाले देशमा न्याय तथा निसाफ राम्ररी हेर्नु, यो मुलुकमा कुनै पनि किसिमको अन्याय हुन नदिनु भनेर भन्नुभएको छ। अब न्याय नपाए गोर्खा जानु रामशाहले न्याय दिनुहुन्छ पनि भन्नुहुन्थ्यो। तर अहिले हाम्रो राजा 5 बुद्धि भयो तर त्यो कार्यान्वयन भएन, आफैले नै न्याय पाउनु भएको छैन। अब यो हाम्रो राजा चाहिँ कता जानु न्यायको लागि? कसरी न्याय पाउन सक्नुहुन्छ? अब त्यो कुरो समय पर्खन पर्छ। राजा अन्यायमा परेको छैन, राजा अन्यायमा परेको छैन। अब राजाको स्थापना गर्ने, किनभने ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तं इदं सर्वं त्रैलोक्यं सचराचरम्। ग्रहले नै राज्य प्रदान गर्छ, ग्रहले नै राज्य हरण गर्छ। किनभने 3 त्रिलोक 14 भुवन ग्रहले व्याप्त छ भनेको छ भने भोलि चाहिँ राज्याभिषेक हुनले ठिक्क परेको रामचन्द्र भगवान वनवास जान परेन। वनवास जाँदाखेरि राक्षसले चाहिँ श्रीमतीले हरण गरेर लैदियो। फेरि आएर त राम राज्य चलाए नि त। हजुर। 5 पाण्डव वनवास 14 वर्षको वनवास, फेरि आएर त चाहिँ पाण्डवले राज्य गरे। यस्तै त्यस कारणले केही दोष मेट्नको लागि पनि, जस्तो कुनै मान्छे मर्नु भनेको देहाइ त्याग गरेर मात्रै मर्नु होइन नि त। फलाना मर्यासरी भन्छ नि। हजुर। जयप्रकाश मल्ल महत्त्वाकांक्षी उनका भारदारहरूले उनको सानो बचेरो छोरालाई गद्दीमा राखेर उसको श्रीमतीले राजमाता बनाएर जयप्रकाश मल्लले बाहिर निकालिदियो। भौतारेर कता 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 गए। आखिरमा गोएश्वरीको पुजारीको शरणमा गए। हजुर। अनि दिउँसो प्रार्थना गर्दो रहेछ। सुखको बेलामा र दुःखको बेलाको प्रार्थना फरक हुन्छ। सुखको बेलामा त एउटा नाटक मात्रै देखाएको छ, मन कता कता जान्छ। दुःख पनि ए भगवान् आन्तरिक मनले प्रार्थना गरे। कति दिन गऱ्यो? हजुर। मध्याह्न कालमा गोएश्वरीको कुण्डबाट एउटा जिउँदो माछा फुत्त उफ्रेर आएर ट्याप्पै समातेर खाइदियो। दैवको अनुग्रहबाट फेरि राजा भए। जयप्रकाश मल्ल दोहोरिएर आए। त्यो भारदारहरूले तह लाए। त्यतै अलि श्रीमान ज्ञानेन्द्रको पनि अवस्था चाहिँ नि त्यो। र अब ग्रहले नै राज्य प्रदान गर्छ। हामी त कोही पात्र होला, कोही महापात्र होला, कोही सुपात्र होला, कोही कुपात्र होला। अहिले राजावादी भन्नेहरू भने कोही कुपात्र पनि होला। अब राजालाई मान्न हुन्न भने कम्युनिस्ट एमालेमा पनि कोही सुपात्र पनि होला त्यहाँ। अब कुपात्र को सुपात्र को भन्ने छानबिन हुने बेला आएको छ नि त। हजुर। त्यस कारणले चाहिँ नि अब यो आफ्नो आफ्नो भोग भागको कुरा हो। राजाले चाहिँ नि कसैसँग म अन्याय परेँ भनेर रोएर हिँडे पनि छैन। मैले राज्य सत्ता छोड्दा नेपाल समृद्ध हुन्छ भने, यदि मैले राज्य सत्ता छोड्दा जनता नेपाली जनता खुसी हुन्छन् भने म राज्य सत्ता जनताको नासो जनताले सुम्पे। आज मैले के कुरा त्याग्नुपर्छ म त्याग्न तयार छु भनेको छ। त्यति भन्दै पनि एउटा नागरिकको जीवन बिताइरहेको राजासँग पनि दलहरू तर्सन्छ। वर्तमान व्यवस्था आफू भएको ठाउँमा जान नपाउने, देवालय शिवालय जान नपाउने, इष्टमित्रसँग भेट्न नपाउने कति कमजोर रहेछ त भने श्रीमान ज्ञानेन्द्रको चाहिँ पुस्ता रहन्जेल नेपाली जनताको अन्तर्हृदयमा राज संस्थाप्रतिको श्रद्धा र विश्वास रहिरहन्छ। र राजा ज्ञानेन्द्रको पुस्ता रहन्जेल यी गणतन्त्रवादीहरूको मनमा त्रास भइरहन्छ। जस्तो भदौमा हामीले प्रदोष व्रत, शनि प्रदोष व्रतको साँझ नारायण हिटीमा दीपमालिका गऱ्यौँ।
हजुर श्रीपाद यहाँनिर सपरिवार सवारी भयो। ए राजा आयो भनेर चाहिँ भोलिपल्टै प्रशासनले ताला लगाइदियो। अनि जन्माष्टमीको दिनमा नारायण हिटी राजदरबारबाट हनुमान ढोकासम्म रथयात्रा गर्ने परम्परा रहेछ। रथयात्रा गर्न पाइँदैन, गर्ने हो भने प्रशासनको स्वीकृति चाहिन्छ भन्छ। आफ्नो परम्परा पनि गर्न नदिने, कति डराएको रहेछ त, कति त्रासदीको वातावरण रहेछ। अहिले त कुरो त फुत्कदै आएको छ नि त। राजा फालेकोले कम्युनिस्टले फालेको, कम्युनिस्टको चाहिँ हामा काङ्ग्रेस पनि लाग्यो। अहिले प्रचण्डका गुरु मोहन वैद्य राजासँग नमिलिकन संवैधानिक राजसंस्था भयो भने नेपाल अडिँदैन भनेको छ मोहन वैद्यले, हो कि होइन? सबैले सुनेछ। हजुर ए नेवार नउठिकन हुँदैन भन्छ। नारङमान बिजुक छ नेमा किप हजुर राजा चाहिन्छ भन्छ। अब राधाकृष्ण मैनाली त राजाकै शरणमा आइसक्यो। उहाँका भाइ सिपी मैनाली जनता राजा चाहिन्छ भनी हिँडेको छ। मोहन विक्रम सिंह राजा चाहिन्छ भनेको छ। यिनै कम्युनिस्टले फाल्यो, कम्युनिस्टले राजा चाहिन्छ भन्यो। गर्दा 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 निवर्तमान महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले आज 1 महिना पुगेको छैन। विभिन्न राजनैतिक स्रोतमध्ये राजसंस्था पनि एउटा स्रोत हो र विषम परिस्थिति सृजना भयो भने नेपालमा राजा आउँदैन भन्न सकिँदैन भने कि भनेन भन्नुभयो। अनि सबैले मुख खोलिसके अहिले। भने अहिलेभन्दा पहिलेको नेपाली काङ्ग्रेसको महाधिवेशनमा हिन्दू राष्ट्रले भित्र प्रवेश पाएको थिएन, बाहिरै मात्रै प्रवेश पायो। यसपालिको महाधिवेशनमा हिन्दू राष्ट्रको पक्ष, उनीहरू चाहिँ राज संस्था भन्दैन, हिन्दू राष्ट्रको पक्षमा 60% हस्ताक्षर गरेको छ। तर अहिले त्यसको अभियन्ता शङ्कर भण्डारी तनहुँको, बाहुन भण्डारी होइन, छेत्री भण्डारी, मैले पुवार भण्डारी, राउत सुयाल दुरा घिमिरे लमजुङका चाहिँ 6 थर मध्येको भण्डारी छेत्री खुलेर चाहिँ राज संस्थाको बारेमा बोल्यो, हिन्दू राष्ट्र मात्रै होइन। अनि गण्डकी प्रदेशको नेपाली काङ्ग्रेसको अध्यक्ष सुकराज हजुर शर्मा, सल्याने साहु, कालुपाध्यायका चाहिँ नाति राज संस्थाको बारेमा खुलेर बोल्यो। भएन, बर्बाद भयो, सबै राजा राजा भन्छन्, मेरो भाग खोसिन्छ कि भनेर स्याङ्जाको के श्रेष्ठ रे एकजना श्रेष्ठले पनि राजा भनेर भनेको छ। माओवादीको नेपाली काङ्ग्रेसको स्याङ्जाको त्यस्तै हाम्रो लक्ष्मण घिमिरेहरू। अब अहिले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ 16 गते पुस 16 गते हुने भनेको 26, 27, 28 गते हुने भनेको महाधिवेशन किन सर्यो? यदि महाधिवेशन भएको भए चाहिँ 75% नेपाली काङ्ग्रेसले चाहिँ नै राजको बारेमा वकालत गर्दै ल्याइदिन्थे। त्यस कारणले अबको कुरो के हो भने यदि बिपीलाई महामानव मान्ने हो भने राजाको गर्दन तल, मेरो गर्दन माथि। त्यो नभनेको भएदेखि त अब जनमत सङ्ग्रह पहेँलोले जित्यो कि हरियोले जित्यो? हरियोले जित्यो, निर्दलले जित्यो बिपीले भन्थे। त्यस कारणले अब राजा नमान्ने हो भने काङ्ग्रेस सिद्धिन्छ। राजाले पनि कसको लौरो टेल्ने हो त? कसको लौरो टेक्ने? काङ्ग्रेसको लौरो टेक्ने। अनि राजालाई काङ्ग्रेस, काङ्ग्रेसलाई राजा। अङ्ग प्रत्यङ्गमा कम्युनिस्टहरूलाई पनि राख्नु पर्यो यथोचित ठाउँमा, अङ्ग प्रत्यङ्ग त्यसको आवश्यक छ। नत्र भने यमनले राज गर्छ यहाँ। अनि लोलोपोतो गरिकन त्यो आउन सक्छ भनेको त लोलोपोतो गरेर आइसक्यो। अहिले त अहिलेको सरकार त अमेरिकाको आइएनजिओको सरकार हो यो। अहिले आइनु छैन, कानुन गोर्खा जानु, कानुन अनुसार गर्नु भने कानुनै छैन अहिले। थ्योरी अफ नेसेसिटी, संविधान मान्यो भने सुशीला कार्की अहिले प्रधानमन्त्री हुनसक्छ। संविधान विघटन के अरे प्रतिनिधि सभा विघटन हुन्छ? छैन अहिले त केही पनि। त्यो अमेरिका र अमेरिकाका दलालले जे भने त्यही हुन्छ। लोलोपोतो गरेर आइसक्यो, खतरा भइसक्यो। त्यस कारणले यदि पृथ्वीनारायण शाहलाई श्रीपाद बडा महाराजा धिराज भन्ने हो भने हजुर जस्तो अब अहिलेको भारत
पहिले भारत विशाल थियो। आचार्य विष्णुगुप्त चाणक्यले त्यो वनवासी चन्द्रगुप्त मौर्यलाई माध्यम बनाएर बृहत्तर भारत, अहिले मोदीले अखण्ड भारत भन्छ नि, बृहत्तर भारतको निर्माण गरेको। तर भारतमा चाहिँ त्यो अखण्ड भारतले जोगाउने मान्छे कोही पनि टुक्रै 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 भयो। अहिलेको भारतलाई एकत्रित कसले बनाएको? ब्रिटिसले। र अहिले चाहिँ भारतको राष्ट्रिय गान के हो? जय गण मन भारत भाग्य विधाता होइन? हजुर। त्यो भारत भाग्य विधाता भनेको त जर्ज फिफ्थको प्रशस्ति हो। त्यो रविन्द्रनाथ टेगोरले लेखेको जय गण मन भारत भाग्य विधाता भने अझै पनि भारत चाहिँ ब्रिटिसको उपनिवेशभित्र छ। ब्रिटिसको अहिलेको राजा भारत आउने हो भने उसलाई भिसा चाहिँदैन, कमनवेल्थभित्र छ त्यो। हजुर। र अझै राष्ट्रिय गान जय गण मन भारत भाग्य विधाता जर्ज फिफ्थको चाहिँ नि प्रशंसा हो। आफू जर्ज फिफ्थको चाहिँ प्रशंसा गाउने हाम्रो श्रीमान गम्भीर नेपाली भन्ने चाहिँ हटाउने त्यो भारत, त्यो पनि बुझ्नुपर्छ। भारतका दलालहरूले वैदिक राष्ट्रगान गाओस् न, त्यसले भारतले, हामी मान्छौँ। भारतलाई हिन्दू राष्ट्र बनाउने भन्ने, अखण्ड भारत भन्ने, जय गण मन भारत भाग्य विधाता जर्ज फिफ्थको प्रशस्ति गाएर चाहिँ त्यो अखण्ड भारत हुन्छ? हुँदैन। नेपाललाई दुःख दिने श्रीमान गम्भीर नेपालीलाई त्यो त्रिरङ्गा झन्डा चाहिँ 1947को त्रिरङ्गा झन्डा हल्लाएर 1600 वर्ष अगाडि वैदिक झन्डालाई तहस नहस गर्न खोज्ने, त्यस्तो पाप त भारतले भोगिरहेको छ। त्यही कारणले पृथ्वी जयन्तीको अवसरमा हामीले अठोट गर्न सक्नुपर्छ, दृढ सङ्कल्प गर्न सक्नुपर्छ। देशमा न्याय तथा निसाफ बिगार्ने भनेको घुस दिने तथा घुस खाने व्यक्तिहरू नै हुन्। यी दुई थरी व्यक्तिहरूको त धन तथा जिउ नै जफत गरी लिएमा पनि पाप लाग्ने छैन। यी दुई थरी व्यक्तिहरू त राजाको महाशत्रु नै हुन् हो त भन्नुभएको छ। अब राजतन्त्र हुँदाखेरि कस्तो थियो त्यो त मैले अनुभव गर्नु पाइनँ, तर अहिले भ्रष्टाचार त व्यापक छ। पहिला चाहिँ कस्तो हुन्थ्यो? राजा हुँदाखेरि चाहिँ भ्रष्टाचारीहरूलाई के कस्तो कारबाही हुने गर्थ्यो? भ्रष्टाचारीहरूलाई कसलाई के गरे, कसलाई के गरे। अब जनतामा अनिच्छा भयो भनेर आफ्नै कान्छा भाइ अधिराज कुमार धीरेन्द्रलाई चाहिँ नि अधिराज कुमार पदबाट निष्कासित गरेको होइन? त्यहाँभन्दा ठुलो उदाहरण के पाइन्छ? त्यहाँभन्दा ठुलो उदाहरण के पाइन्छ? अरू कुरा छोडिदिउँ न। कसलाई के कारबाही गर्यो, कसलाई के कारबाही गर्यो भन्ने कुराहरू छोडिदिउँ। जनताको आवाज सुनेर आफ्नै कान्छा भाइ धीरेन्द्रलाई श्रीमान अधिराज कुमारबाट निकालेको होइन? हजुर। त्यहाँभन्दा ठुलो कारबाही अरूले के हुन्छ? हजारौँ धनु, हजारौँ बन्दुक, हजारौँ खुडा र हजारौँ तोपहरू जम्मा गर्न सकेमा इन्द्रको आसनलाई पनि डगाउन सकिन्छ। मतलब यो हतियारहरू चाहिन्छ भनेर भन्नुभएको छ। पृथ्वीनारायण शाहले नै मुसलमानहरू ल्याएर हतियारहरू बनाउनु भएको थियो। गेहेन्द्र शमशेर नेपालको पहिलो वैज्ञानिक, उहाँले पनि बन्दुक बनाउनु भयो। तर पछि हामी किन खस्किदो अवस्थामा पुग्यो हतियार बनाउने कुराहरूमा चाहिँ? अब यो हतियार मात्रै भनेर हुँदैन। त्यहाँ चाहिँ कुरो के छ भने सिपाही भनेको तिखारी राख्नु भन्छ। हजुर। तिखारी राख्नु भनेको एकदम तालिम प्राप्त गरेर राख्नु। यिनलाई सधाउन सके भनेको तालिम दिएर अनुशासनमा राख्न सके भने इन्द्रको आसन पनि डगाइन्छ भनेको छ। हजुर। तर अब इन्द्रको आसन डगाउन सक्ने क्षमता अहिलेको सेनासँग छ कि छैन त? सेना कसरी पलायन भयो भने चन्द्र शमशेर महाराजको पालामा फर्स्ट ग्रेट वार भयो। हजुर। अनि भारतका चाहिँ नि अङ्ग्रेज सरकारले चन्द्र शमशेरलाई तिम्रो राज्यबाट यति रेग्रुट पठाउनु भने। हजुर। अनि चन्द्र शमशेरले गौडाका चाहिँ बडा हाकिमहरूलाई, आफ्ना राज्यका रजौटाहरूलाई इस्तिहार पठाएको छ यहाँबाट। अहिले जङ्गी अड्डामा त्यो कागज प्राध्यापक डाक्टर त्रिरत्न महानन्दहरूले छपाउनु भएको छ। त्यहाँ के भन्छ त इस्तिहार भन्दाखेरि गुरुङ, मगर, राई, लिम्बू, सुनुवार, दुरा
राणा भाट छेत्री यति जातको रिक्रुटलाई पठाउनु भन्छ। हजुर पछिमा सकभर गुरुङ मगरलाई पठाउनु पाइएन भनेदेखि अघिल्लो सनदमा उल्लेख भएको रिक्रुट पठाउनु भने त गुरुङ मगरलाई त जोस दियो उता। हजुर र अङ्ग्रेजको रिडिङ के छ? अघि मैले पृथ्वीनारायण शाहको अफेन्स नीति र डिफेन्स नीति भने नि। हजुर ब्रिटिस सेनामा अहिले पूर्वी पल्टन पश्चिमी पल्टन, पूर्वी पल्टन भनेको राई लिम्बूको, पश्चिमी पल्टन भनेको गुरुङ मगरको। उनीहरूको रिडिङ के छ भन्दाखेरि अफेन्समा कसलाई पठाउने, डिफेन्समा कसलाई राख्ने। मैले यो भनेको मेरो रिडिङ होइन, मेरो वाक्य पनि होइन, अङ्ग्रेजको। राई लिम्बू भनेको बडा चञ्चला जात हुन्छ अरे, थपक्क बस्न सक्दैन अरे, एउटामा इङ्गेज भनेर राख्ने। हजुर मार्च भनेपछि म मर्छु भनेर नचिताउने, गएर पहरोमा टाउको ठोकिहाल्ने, म मर्छु के सोध्दै नसोध्ने। मार्च भने अटेक भन्न साथ गइहाल्ने, के होला भनेर नसोध्ने। तर गुरुङ मलाई अटेक भने भनेर सोध्छ अरे, भनेर सोध्न सोध्दा लडाइँ त बिग्रियो। हजुर अफेन्समा लडाइँमा राई लिम्बूलाई पठाउनु, डिफेन्समा गुरुङ मगरलाई राख्नु, मजासँग डिफेन्स लिएर बस्ने पहरो जसरी उनीहरूको रिडिङ। अनि डिफेन्स अहिलेको चाहिँ भनौँ न ठकुरी, खस, मगर, गुरुङ, पृथ्वीनारायण शाहको सेना। हजुर गुरुङ मगर खान ज्यादा भइहाल्यो, मिर उमरा। गुरुङ मगरलाई त फस्रो एउटामा उता पठाइदियो, सेना कमजोरी भयो। छेत्री बाहुनलाई त भारतले नै चाहिँ पत्याउने थिएन, नाइन गोर्खा भन्ने थियो। नाइन गोर्खा, छेत्री पल्टन, नाइन गोर्खा कामै नलाग्ने। जति भनेको पल्टन छैन, गुरुङ मगर र राई लिम्बूको नाइन गोर्खा। नाइन गोर्खा भनेपछि छेत्री पल्टन। त्यसो भएर नेपालको सैन्य संरचना बिग्रियो। यो पनि एउटा तितो सत्य हो। नाइन गोर्खा भन्नासाथ छेत्री पल्टन सम्झनु नेपालबाट गएको तितो सत्य। यो अदालतको पैसाहरू दरबारभित्र नहुनु भनेर भन्नुभएको छ। अब अहिले त वरिष्ठ अधिवक्ताहरू नै न्यायाधीशहरू घुस खान्छन्, हामीहरू घुस खुवाउँछौँ भनेर भन्नुहुन्छ। अब पहिला पनि अहिलेको जस्तै न्यायालयमा न्याय चाहिँ लिलामी खरिद हुने गर्थ्यो कि गर्दैन थियो? पहिला चाहिँ कस्तो थियो अवस्था? अब त्यहाँ चाहिँ नि अदालतमा त दण्ड सजाय त हुने भयो नि। हजुर नगद त आयो, दरबारमा नहुल्नु भन्यो। तर त्यो पैसा के गर्ने त? फकिर, जोगी, जालन्धरहरूलाई धोती दिने, भेटी दिने, चामल दिने, यसरी उनीहरूलाई दिएपछि तिनीहरूबाट आफूले आशीर्वाद पाउने भयो। हजुर न्यायाधीशहरूले चाहिँ जागिर के अरे घुस खान्छन् भन्ने त शम्भु थापा छैन, वरिष्ठ वरिष्ठ अधिवक्ता। हजुर न्यायाधीशहरूले चाहिँ घुस नखाइकन त साथी छैन हामी नै घुस खुवाउँछौँ भनेको छ नि त। हजुर हो कि होइन? आफैले बोकेको छ, हामी नै घुस खुवाउँछ न्यायाधीशहरूले भनेको छैन भन्नुभएको छ। त्यो एआईले भनेको होइन, उहाँकै मुखले भनेको। भने उहाँले कति घुस खायो होला, न्यायाधीशलाई कति दिए होला। अहिले न्याय यसरी बिग्रेको छ। खानी भएको ठाउँमा गाउँ बसिरहेको भए त्यस गाउँलाई अरू ठाउँमा सारेर भए पनि त्यहाँ रहेको खानीलाई चलाउनु, यस्तै खेत बढ्न सक्ने जग्गामा घरहरू बसिरहेको भए ती घरहरूलाई अन्यत्र उपयुक्त ठाउँमा सारी कुलो काटेर खेत बनाई आबाद गर्नु भन्नुभएको छ। अब यसमा चाहिँ अब हामीसँग प्राकृतिक रिसोर्सेसहरू त छ, युरेनियम छ, तामा खानी छ, के छ। अब यो भेनेजुएलामा चाहिँ त्यहाँको राष्ट्रपतिलाई जुन तरिकाले उठाइयो, अब हामीसँग प्राकृतिक सम्पदाहरू भए पनि हामीले यसको रक्षा गर्नु सक्छौँ त? अब यसमा नेपालीहरूको प्याटर्न अफ सेटलमेन्ट, डाँडामा चाहिँ गाउँ बस्ने, हजुर त्यो सुरक्षाको लागि पनि भयो। बेसीमा चाहिँ खेतीपाती गर्ने, बेसीमा खेतीपाती गर्ने। हजुर अनि गाउँबाट बेसी जानु पऱ्यो, बेसीबाट गाउँमा आउनु, एक्सर्साइज भयो कि भएन? भयो। मुरी बोकेर जानु पऱ्यो। शिरको पसिना पैताला, पैसाला पसिना शिरमा। अनि 5 मुठी घिउ खाएर पनि पच्यो। अहिले घिउ खान हुन्छ? पर्दैन। 5 मुठी घिउ खान्थे अरे के अरे भक्ति थापाले 72 वर्षमा खुँडा हानेको।
अमरसिंह नाटकमा लेखेको छ 5 मुठी घिउ त झानेर खाने भनेपछि त्यो एक्सरसाइजले पचायो। तलमाथि भएपछि चाहिँ मुटुको त्यो बल पनि बल्ने भयो। अहिले बसिरहेको छ अनि थाइराइड भयो, सुगर भयो, प्रेसर भयो भन्यो, एक्सरसाइज त छैन। हजुर। त्यही कारणले अब खानी छ त्यहाँ गाउँ छ भनेदेखि गाउँलाई अन्त सार्न पऱ्यो, खानी निकाल्न पऱ्यो। अहिले त हाम्रो मुनतिर के छ हामीले थाहै छैन। हजुर। दुल्लु दैलेखमा यो ज्वालामाई त्यसरी बलिरहेको छ। पहिल्यैदेखिको प्रयास हो त्यहाँ ग्यास निकाल्ने भनेर भारतले रोक्यो, तर अहिले चिनले चाहिँ नि त्यहाँ निकाल्ने भनेको छ। अझै खुटुखुटु छ, निकाल्न सकेको छैन त्यो ग्यास भण्डार। देवता भनेर मान्छौँ प्राकृतिक स्रोतलाई, त्यहाँ गर्न पर्ने। यहाँ कतिपय ठाउँको तामा खानेहरू, गणेश हिमालको फेदीको चाहिँ युरेनियमहरू, हजुर, रुबी भेली भन्छ नि त, होइन? हजुर। त्यहाँ त रुबीहरू त्यतिकै मिल्किरहेको छ। हिमाल भनेको धनको भण्डार। माया नाम गरेका दैत्यले, दानवले 5 पाण्डवको लागि इन्द्रप्रस्थमा महल बनायो। धन कहाँबाट लग्यो? हिमालबाट लग्यो, नेपालको हिमालबाट। अन्नपूर्ण, धनपूर्ण। हिमाल चढ्न आयो, हामीलाई चाहिँ रेमिट्यान्स आउँछ भनेको छ। के खोज्न आयो? हामी चाहिँ पर्यटक भित्र आएका छौँ भन्छौँ। हजुर। त्यो पनि हेर्नुपर्छ। लखनऊबाट 3 जना मुसलमान कालीगढहरू मेरो चाकरीका निमित्त नुवाकोटमा पिछा पर्न आएका थिए। कासिम अली खाँ तथा अङ्ग्रेजहरूसँगबाट खोसेर ल्याएको यिनै बन्दुकहरूको तुलकलायतको नाम तिनै मुसलमानहरूले जानेको रहेछन् र शेख जोराबार, मोहम्मद तकी र बेखार सिंह नाम भएका यी तिनैजना मुसलमानलाई मैले पल्टनमा अजिटनीतिर राखेको थिएँ र यिनीहरूकै सहयोगबाट आफ्नो देशमा तिलङ्गा सैनिकहरूलाई सघाएको हुँ। अब यो नेपालको एकीकरणमा मुस्लिमहरूको पनि योगदान रहेको छ। अहिले चाहिँ यो हिन्दू र मुस्लिमले चाहिँ एकअर्का पहिला सँगै मिलेर लड्दाखेरि पनि अहिले चाहिँ एकअर्काले दुश्मन देख्नु चाहिँ किन हो जस्तो लाग्छ हजुरलाई? अब यिनका सन्तानहरू अहिले पनि म्यागजिन खानामा जागिरे छन् नि, अहिले पनि छ यिनका सन्तानहरू। र अब नेपालका मुसलमानहरू हजुर आततायी अनि आक्रमणकारी होइनन्, धर्म प्रचार गर्न आएका पनि होइनन्। हजुर। अघि मल्लकालमा काशी, कलकत्ता, काश्मीर, कान्तिपुर, तिब्बत कहाँ कहाँको भयो त? काशीको, कलकत्ताको, काश्मीरको, कान्तिपुरको, तिब्बतको पञ्चकोणात्मक व्यापार गर्न आएको। पञ्च कश्मीरी तकिया भनिन्छ त्यहाँ। हजुर। माथिल्लो मस्जिद पञ्च कश्मीरी तकिया। तिनीहरूलाई कश्मीरी भनेर लेख्दैपछि शाह लेख्न थाल्यो। मल्ल राजाहरूले चाहिँ वीरता दिएर राखेको छ, शाह राजाहरूले वीरता दिएर राखेको छ। नेपालको पहाड खण्डमा गत 2200-2400 राजाहरूले आफ्ना रानी रानीवा, छोरी बेटीको सौभाग्यको साधन चुरापोतेको आपूर्तिको लागि जग्गा जमिन दिएर, जग्गा जमिन मात्रै होइन तालुकी दिएर राखेको। अब नेपालमा पोते कसले बनाउँछ? मुसलमानले बनाउँछ। चुरा कसले बेच्छ? मुसलमानले बनाउँछ। धागो कसले बनाउँछ? मुसलमानले बनाउँछ। टिका कसले बेच्छ? मुसलमानले बेच्छ। एउटा चाहिँ नि विधवा महिला मात्रै बिटु लिने होइन, श्रीमती परलोक भएको, श्रीमती मरेको त्यो पण्डित पनि बिटुलो हुन्छ। त्यो पनि पूजनीय हुँदैन, पादपूज्य हुँदैन। तर म चाहिँ नि सधवा महिलाको श्रीमान हुँ भनेर बडा स्वाभिमानका साथ चौकामा बसेर भागवत बाँच्छ त्यो पण्डितले। हजुर। म चाहिँ नि सधवा हुँ, गाउँघरतिर आई माते भन्छ नि, म सधवा हुँ भनेर त्यो मुसलमानको हातको चुरा लगाउने, मुसलमानले उनीको पोते लगाउने, मुसलमानको चाहिँ बनाएको धागो लगाउने, मुसलमानको टिपेर के अरे किनेर टिका लगाउने एउटा हिन्दू महिला। कस्तो किसिमको सद्भाव छ यहाँ? अहिले सद्भाव बिथोले त कहाँ त भारतबाट चाहिँ लागेका चाहिँ मुसलमानहरू
अहिले अफगानिस्तानबाट आयो के अरे के लेहेङ्गा के रहेङ्गा के भन्ने रोहिङ्ग्या रोहिङ्ग्या उता म्यानमारबाट यिनीहरूले बिगारेको नत्र भने नेपालको एउटा आदर्श गाउँ हजुर तनहुमा सम्झोर भन्ने गाउँ छ 300 मुसलमान एकजना मुसलमान बुढो अहिले बित्नुभएकै छ दौरा सुरुवाल लगाउने ढाका टोपी लगाउने हज जाँदाखेरि पनि त्यही दौरा सुरुवाल लगाएर नेपालको ढाका टोपी लगाएर जानु उहाँले घोप्टे टोपी लगाएर जानु भएन जब नेपालमा छोटो गरेर चाहिँ पाइजामा लाउने मुसलमानहरू आए सद्भाव बिग्रियो नत्र भने हाम्रो गाउँमा देवी पूजा गर्ने एउटा किताब छ पूजा गर्दा पछि एउटा हिन्दू मुसलमान की बाचा भन्छ भने हिन्दू र मुसलमान मिल भनेर बाचा बाँधेको छ यस्तो किसिमको सद्भाव हो होला अब चाहिँ खानपिन यताउति नातो कुटुम्बमा चाहिँ भिन्दै भिन्दै होला तर राजनैतिक पावर दिएर राखेको मुसलमानहरूलाई जस्तो पोखराको कुँडरमा मुसलमानहरूको गाउँ छ अघि अघि चुरेटा पाटन भन्थे अलि मिया पाटन भन्न थाल्यो अली मियाको छोरा हनिम मिया अली मियाका भाउ दिन अहमद मिया मुसलमानको 3 तालुक अब दसैँ भनेको त हिन्दूको चाड हो नि त मुसलमानको चाड हो र ती मुसलमानको तालुकीभित्र जग्गा भएका बाहुन छेत्री नेवार हजुर बडा दसैँको दिनमा नेवारहरूले मसिपो मसलाको पोको लिएर मुखिया साहब भन्न जाने बाहुन छेत्रीले कोही दही लाने कोही केरा लाने मुखिया साहब भन्न जाने कोही हरियो खोर्सानी लिएर मुखिया मान्न जानुपर्ने कस्तो किसिमको सद्भाव होला त्यो पोखराको कुँडरमा गएर हेरे हुन्छ तर अहिले त्यो सद्भाव छैन र श्रीमान ज्ञानेन्द्र पोखरामा सवारी भइबस्यो पोखराको गणेश थानदेखि माथि विन्ध्यवासिनीसम्मको सडक अभिनन्दन मैले हनिम मिया मार्फत त्यहाँ कुँडरका चाहिँ 3 तालुकका सन्तानहरू तपाईँहरू आउनुहोस् भनेपछि उहाँहरू आउनुभयो दौरा सुरुवाल लगाएर आउनुभयो ढाका टोपी लगाएर आउनुभयो मैले श्रीमान ज्ञानलाई सरकार यो पोखराको कुँडरमा मुसलमानको 3 तालुक हजुर उहाँहरू चाहिँ छोटो पाइजामा लगाएर आउनुभएको छैन घोप्टे टोपी लगाएर आउनुभएको छैन दौरा सुरुवाल लगाएर ढाका टोपी ढल्काएर आउनुभएको छ भने राजा ज्ञानेन्द्र बडा खुसी भइबस्यो त्यहाँदेखि अलि माथि भैरवटोल हजुर भैरवटोल दमैको गाउँ तर दमै तालुकी दिएर राखेको जिमु लालु दमै जुत्ता जिम्माको कुँडरमा मुसलमानलाई मान्न गएको जस्तै लालु दमाईको जुत्ताका चाहिँ बाहुन छेत्री नेवारले बडा दसैँमा लालु दमाईको पिँढीमा गएर नेवारले मसिपो बाहुन छेत्रीले केरा दही लिएर मुखिया साहब भनेर मान्न जाने बाहुनले छेत्रीले नेवारले लालु दमाईका छोरा नातिहरूलाई पनि मैले बोलाएँ हजुर 2टा छोरा जिउँदै रहेछ एउटा आएन एउटा आयो अरू उसका चाहिँ नातिहरू आए सरकार नेपाल अधिराज्यमा दमै जिम्मल भएको टोलियो लालु दमाईको छोरा नाति बुहारीहरू भन्दाखेरि श्रीमान ज्ञानेन्द्र पनि प्रसन्न भइबस्छु किनभने हाम्रो काम भनेको राजा र जनताको बिचमा सेतुको काम गर्ने सेतुको काम विभेद होइन मित्रभेद होइन मित्र प्राप्ति त्यो काम गर्नुपर्छ त्यस कारणले नेपालमा हिन्दू मुसलमानको बिचमा बाधा छैन जस्तो काश्मिरी मुसलमान अब दरबारमा त्यहाँ नाडी छाम्ने वैद्य पनि हुन्छ हेरकोर गर्ने ज्योतिषीको दरबन्दी पनि छ हजुर वैद्यको दरबन्दी पनि छ झारफुक गर्ने गुबाजुको दरबन्दी पनि छ झारफुक गर्ने मुसलमानको पीरको पनि दरबन्दी हुन्छ त्यहाँ एउटा बाहुन ज्योतिषीले अखडा हेरे केही भएन एउटा गुबाजुले चाहिँ झारफुक गरे केही भएन मुसलमानले चाहिँ कालो धागो लगाइदियो कालो टिको लगाइदिएपछि निको हुन्छ त्यस्तो किसिमको दरबन्दी हिन्दू राजाको चाहिँ दरबारमा मुसलमान झारफुके राख्ने हो त भनेपछि सबैलाई मिलाएर राख्यो ज्योतिषी पनि छन् त्यहाँ आयुर्वेदका वैद्य पनि छन् पछि आएर डाक्टर मिसियो त्यहाँ
वज्राचार्य गुबाजु झारफुक गर्ने, मुसलमान झारफुक गर्ने, यसरी मिलाएर राखेको सेतुको काम गरेको छ। लडाइँका कामहरूमा पनि हरियारहरूले प्रहार गर्ने तथा साथ दिने यी दुवै थरी बराबर नै हुन्। जागृतिता तथा वितलब दिँदा पनि यी दुवै थरीलाई बराबर गरिदिनु। कदाचित त ऊ लडाइँमा मर्यो भने उसको छोरा समर्थ भएर खुडा हान्न समर्थ नभएसम्म उसको परिवारलाई मलौटिदिनु। खुडा हान्न सक्ने भएपछि भने उसलाई जागिरमा उकालिदिनु। यसरी राजाले आफ्नो सैनिकहरूमाथि विवेक राखिदिएमा देश विदेशका सिपाहीहरू पनि नोकरीमा आशा राखी यहाँ आउनेछन् र यसो भएमा तरबारिया सिपाहीहरूलाई आफ्नो हातमा पार्न सकिनेछ भनेपछि अब एउटा सेना अथवा उनले कर्मचारी मर्यो, हजुर, उसका छोराहरू नाबालिग छन् भने उसको बाको जुन खानकी हो मरवट भनेर उसलाई दिने। जब चाहिँ 16-17 वर्ष भएर खुँडा हान्ने सक्ने भएपछि जागिरमा उकालिदिने। त्यसो भएपछि उनका चाहिँ नि नाबालक छोराछोरीले के खाला, अब त्यो एकल महिलाले के खाला भन्न परेन। त्यसको चाहिँ नि वृत्ति दिने। अझ पृथ्वीनारायण शाहको पालाको त जागिरे जति राजाको, ढाक्रे जति रानीको। हजुर, भनेपछि विवाह व्रतबन्ध चाड पर्व इत्यादिमा के छ त पुग नपुग, हजुर, ती ढाक्रेहरूलाई रानी मार्फत जाने। त्यही भएर चाहिँ नि यहाँ चाहिँ नि अघि अहिले पञ्चायत कालमा समाज कल्याण परिषद थिएन। हजुर, समाज कल्याण परिषदको अध्यक्ष को त बडा महारानी ऐश्वर्य, त्यो श्रीपाद वीरेन्द्रले राजनीति चलाएको छ। त्यो पृथ्वीनारायण शाहको पालादेखिको लिनेज यसरी आएको। अलि हिमाली ट्रस्ट छ, हजुर, लगाइरहेको छ नि। सेवा कति गर्न सक्यो सकेन त्यो कुरो भिन्दै हो। र अब अन्तिममा हाम्रो कुराको समापन गरौँ। श्रीपाद पृथ्वीनारायण शाहको यो दिव्य उपदेशको परम्परा कहाँबाट आयो त? राजा भनेको के हो? जस्तो अहिले पश्चिमाहरूले किङ भनेको एउटा स्टेट हेड हो भन्यो, हजुर, तर पूर्वीय दर्शनमा राजा भनेको एउटा राज्यको प्रमुख मात्रै होइन, जनता बीचको सेतु भनेको समन्वय र सन्तुलनको कारक हो। समन्वय र सन्तुलनको चाहिँ आदर्श पात्र हो भन्छ। यो कुरो कसरी थाहा पाउने? वाल्मिकी रामायण पढ्यो भने यो कुरो थाहा पाइन्छ। र वाल्मिकी रामायणमा के कुराको उल्लेख गरेको छ भने भगवान मर्यादा पुरुषोत्तम श्रीरामको चोला बदल्ने बेला भयो अनि भगवान रामले आफ्नो राज्य माथाका राजा महाराजाहरूलाई बोलाउनु भयो। हजुर, अनि रामले उहाँलाई आज्ञा गर्नु भएन, उपदेश गर्नु भएन, हात जोडेर बिन्ती गर्नुभयो, म राजा राम, हजुर, तपाईँहरू राजा महाराजाहरूलाई निवेदन गर्छु, बिन्ती गर्छु, यो धराधाममा यो पृथ्वीमा राजाहरू आउने जाने क्रम चलिरहन्छ। जस्तै म पनि आएँ, अब भने जान लाएँ। राजा भनेको जनता बिचको सेतु भनेको समन्वयको कारक, सन्तुलनको कारक। त्यहाँ म गए पनि तपाईँ राजाहरूले जनता बिचको सेतु भएर यो धराधामको रक्षा गर्नुहोस्, जनतालाई खुसी बनाउनु, राम्रोसँग पालन गर्नुहोस् भनेको छ। अनि भगवान श्रीरामको त्यो मर्यादा अनुसार, त्यो परम्परा अनुसार श्रीपाद बडा महाराजा पृथ्वीनारायण शाहले आफ्नो अन्तिम जीवनको अन्तिम समयमा नुवाकोटमा आफ्नो जीवनका घतलाग्दा कुराहरू हजुर, जुन भन्नुभयो त्यसलाई हामीले श्रीपाद बडा महाराजा पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्छौँ। र एक दुईवटा जातीय कुराहरू बाहेक, हजुर, एक दुईवटा जातीय कुराहरू बाहेक सम्पूर्ण कुराहरू नेपालमा जुनसुकै व्यवस्था आओस्, हजुर, नेपालको राज्य व्यवस्थाको लागि यसले चाहिँ निर्देशिक सिद्धान्तको काम गर्छ। यसो महत्त्व यो हो। परम्परा श्रीरामबाट आयो, हजुर, र निर्देशक सिद्धान्तको काम गर्छ, निर्देशित सिद्धान्तको काम गर्छ। एउटा मैले नबुझेको कुरा चाहिँ नेपालको किताबलाई हेर्दा यो देश तुर्कन्ना, मगरात तथा मुगलान पनि हुन्छ भन्ने लेखिएको रहेछ। यसमा चाहिँ तुर्कन्ना अगाडि नै भइसकेको रहेछ। मगरात हुनेछ भन्ने भनाइको सम्बन्धमा मगरातको राजा भनेको म नै हुँ। यसैले यो दोष पनि अहिलेसम्म मेटिसक्यो। एकपटक मुगलान बन्छ भन्ने भनाइको दोष मेट्नलाई मैले आफ्नो राज्यमा भएको थुमहरूमध्ये आधा थुमहरूलाई मासेर भए पनि
मुगलानलाई मैले आफै आफ्नो राज्यमा भएको तुमहरूमध्ये आधा तुमहरूलाई मासेर भए पनि मुगलानहरूलाई जस्तै यहाँ पनि सेनाको कम्पनीहरू जमाएको हुँ। यसै अनुसार आधा खुडाहरू बोक्ने र आधा पत्थर कलाहरू बोक्ने सैनिकहरू बनाएको हुँ। यो भनिदिनु न। मैले अघि नै भने नि, अब यो पृथ्वीनारायण शाहको आधा जीवनसम्म कम्पु पल्टन थिएन। हजुर। गाउँका चाहिँ जागिरदारहरूले मान्छे उठाएर झारा गरेर चाहिँ लडाइँ गर्थे। हजुर। मकवानपुर गढीमा मुसलमान सिन्धुली गढीमा अङ्ग्रेजलाई जितेपछि उनीहरूले छोडेका र उनीहरूबाट खसेका मुगलको दोष मेट्नको लागि श्रीनाथ र कालीवश दुईवटा कम्पनी जमाएको त्यसरी हो। पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई इतिहासको दस्तावेजको रूपमा मात्र होइन, एउटा जिउँदो विचारको रूपमा कसरी हेरे नेपालीहरूले? तर हाम्रो विडम्बना माल पाएर पनि चाल्न पाएको। भारतको आसाम युनिभर्सिटी हजुर एमएको नेपालीको पाठ्यक्रममा पृथ्वीनारायण शाहको उपदेशलाई पढाइन्छ त्यहाँ, भारतको आसामको युनिभर्सिटी एमएको पाठ्यक्रममा। तर हाम्रो नेपालमा त्यसको वास्तव्यास्तै छैन, वास्तव्यास्तै छैन। भने पृथ्वीनारायण शाह भनेको राजनीतिको पनि प्रणेता, आर्थिक व्यवस्था, परराष्ट्र नीति, संस्कृति सम्पूर्णको प्रणेता हो। पृथ्वीनारायण शाहकै उपदेशबाट, जीवनीबाट प्रेरणा लिएको छ अहिले कम्युनिस्टहरूले, माओ त्से-तुङले खास गरिकन। र त्यसलाई हामीले वास्तव्यास्त गर्दैनौँ। र अहिलेको नेपाल सरकारले पृथ्वीनारायण शाह चिन्दैन। हो, सरकारले चाहिँ बिदा दिएको छ 27 गते, तर नेपाल सरकार गृह मन्त्रालयको निर्देशन अनुसार विभिन्न विभूति पुरुषहरूको जन्म जयन्ती मनाउने बजेट संस्कृति मन्त्रालयले नेपाल प्रज्ञा प्रतिष्ठानलाई दिन्छ। तर अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानले पृथ्वीनारायण शाह चिन्दैन, भानुभक्त चिन्दैन। भानुभक्त आदिकवि होइन, एउटा बाहुन हो भन्छ। यो राष्ट्रभाषा होइन नेपाली, खस भाषाको एउटा भाषिका हो भन्छ। र तनहुँको एउटा बाहुन अहिले चाहिँ राष्ट्रपति हुनुहुन्छ। हजुर। तर त्यही प्रज्ञा प्रतिष्ठानले भानुभक्त चिन्दैन भनेदेखि त्यो राष्ट्रपति ठुलो हेरेर बसिरहन्छ। यस्तो अवस्था छ अहिले, विथितिको अवस्था छ अहिले। के जातका मान्छेहरू चाहिँ अब सबै जातको, त्यो जातको सबैलाई भन्नु खोजेको होइन, तर राजा आउनुपर्छ, तर राजा भने हाम्रै जातको हुनुपर्छ भनेर भन्नु चाहिँ उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ? अब राजा त पहिले यहाँ चाहिँ असुरहरू पनि राजा थिए। हजुर। बाणासुर, महेन्द्र दमन, किराँतहरू राजा थिए, लिच्छवीहरू राजा थिए, मल्लहरू राजा थिए। अहिले पछिल्लो पटकमा चाहिँ शाहवंशको राजा, शाहवंश पनि गोर्खाली शाहवंश। हजुर। अनि गोर्खाली शाहवंशको चाहिँ राज्य कसरी स्थापना भयो त? त्यसको कारण के हो भने गोरखनाथको शुभ आशीर्वादबाट द्रव्य शाह राजा भएको। किनभने गोरखनाथ चाहिँ नेपाल भनेको काठमाडौँमा पाल्नु भएछ, यहाँ आउँदाखेरि कसैले नै भिक्षा दिएन, अनादर गरे, उहाँलाई कोप भयो। हजुर। अनि लमजुङको कान्छा राजकुमार द्रव्य शाह ज्यानको भारी मोटो, बुद्धिशुद्धि केही पनि नभएको, गोठामा बसेर बस्ने। हजुर। अनि तँलाई गोर्खाको भोग, तेरो सन्तानलाई नेपालको भोग। किन त भन्दाखेरि कुनै बेला म नेपाल गएको थिएँ, मलाई अनादर भयो, मलाई कोप भयो, त्यो कोप शान्तको लागि तँलाई गोर्खाको भोग, तेरो सन्तानलाई नेपालको भोग भने गोरखनाथको शुभ आशीर्वादबाट भएको यो। त्यस कारणले यो चाहिँ दैवीको प्रेरणा नभइकन राजा हुँदैन, र गोरखनाथको शुभ आशीर्वादबाट र वैदिक सनातन अधिराज्यको स्थापनाको लागि, कुलाधर्म सबैको सनातन कुलधर्मको संरक्षणको लागि, नेपालको राष्ट्रिय अस्तित्व जोगाउनको लागि शाहवंशको राजा चाहिएको मुख्य कारण त्यो। मान्छेले चाहेर हुँदैन, मान्छेले विद्रोह गरेर हुँदैन, दैवको अनुग्रह चाहिन्छ। पृथ्वीनारायण शाहले आर्यको देशमा बसेर पुसको 27 गते चाहिँ पृथ्वीनारायण शाहको फोटोलाई थुक्ने, जलाउने किसिमको क्रियाकलापहरू गरिन्छ नि। अनि अर्को कुरो, जसको देश उसको उपदेश भन्छ नि त, नेपाली उखान छैन? पृथ्वीनारायण शाहले अर्जेको देश, हजुर, म पृथ्वीनारायण शाहको चाहिँ शाखा सन्तान राजा हुन पाउने कि नपाउने? पाउने। हामी बिपी भन्छौँ, महामानव। नेपाल इज नट ए नेसन, इट इज ए एडमिनिस्ट्रेटिभ जोन अफ इन्डिया भनेको होइन बिपीले। पछि हाला काला भएर इन्दिरा गान्धीले मार्ने भयो, मलाई पढेर जेलमा सडाउने भयो भनेर राजाको गर्दन तल, मेरो गर्दन माथि भयो। बिहारमा जन्मेको हुँदैन। नेपाल इज नट ए नेसन, इट इज ए एडमिनिस्ट्रेटिभ जोन अफ इन्डिया भनेको छ बिपीले।
लिखतमा आएको छ त्यो कुरा। त्यस कारणले नेपाललाई हित गर्ने भनेको गोरखनाथ गोरखकाली त्यो शुभ आशीर्वाद। हाम्रा देवी देवताहरू थुप्रै छन्। अहिले चाहिँ श्री 5 को प्रशस्ति प्रशस्ति रे सन्देशहरू भाषण आयो भने श्री पशुपतिनाथले सबैको जय कल्याण गरून् भन्छ। नेपाललाई आधार ठुलो, तर गोर्खा शाह राजवंश गोरखनाथ र गोरखकालीको शुभ आशीर्वादबाट द्रव्य शाहदेखि अहिलेसम्मको जुन वंश परम्परा चल्दै आएको र अब चल्दै जान्छ। भर्खरको एउटा कार्यक्रममा हजुरले भन्नुभएको थियो कि अब भारतलाई पनि नेपालको राजा चाहिँ आवश्यकता पर्छ भनेर भन्नुभएको थियो। नेपालमा राजा भएर त्यसले भारतको इन्ट्रेस्ट चाहिँ कसरी फुलफिल गर्नु सक्छ? जस्तो भारतमा चाहिँ कतिपय ठाउँहरू छन् त्यहाँ चाहिँ नेपालका हिन्दू राजा र शङ्कराचार्यहरूको मात्रै प्रवेश हुने। हजुर। कर्ता नेपालको हिन्दू राजा, पुजारी चाहिँ शङ्कराचार्य। त्यो पूजै भएको छैन अहिले गणतन्त्र आएदेखि। त्यो आवश्यकताको परिपूर्ति भएको छैन नि त। र शङ्कराचार्यहरूले नेपालका राजालाई मान्दछन्, किनभने वैदिक विधि अनुसार अभिषिक्त क्षेत्रीय राजा हो नि त यो नेपालको। शङ्कराचार्यहरूले चाहन्छन्, तर शङ्कराचार्यहरू मान मर्दन भएको छ अहिले त, बोली बिग्दैन। त्यस कारणले भारतको पनि आवश्यकता परिपूर्तिको लागि नेपालमा वैदिक सनातन धर्म अनुसारको एउटा हिन्दू राजा चाहियो। तर त्यो हिन्दू राजाले हिन्दूको मात्रै वकालत गर्ने होइन, सबैको समग्रता। नेपालमा राजा आउनुको लागि प्रयास भइराख्दाखेरि अब भारतलाई चाहिँ आवश्यकता पर्छ भन्नुभयो तपाईँले। अब बेलायत अमेरिका लगायतको देशको चाहिँ कस्तो हुन्छ होला रियाक्सन? सहयोग असहयोग के कस्तो रहन्छ होला? अब यसमा बेलायत अहिले बिचरा आफै समस्यामा छ। हजुर। राजा मात्रै पो बेलायती छ त, प्रधानमन्त्री बेलायती छ र? भारतीय मूलको प्रधानमन्त्री भइसक्यो, गृहमन्त्री भारतको भारतीय मूलको भइसक्यो, परराष्ट्र मन्त्री त पाकिस्तानी मूलको भइसक्यो। त्यहाँ त मेयर उपमेयर त कतिपय गोर्खाली नेपालीहरू छन्। हजुर। राजा मात्रै बेलायती, प्रधानमन्त्री अर्को भइसक्यो। भोलि त्यहाँ चाहिँ राजालाई नै फाल्नुपर्छ भनेर संसदमा त्यो उठ्न सक्दैन। उसो अब समस्यामा छ। तर अहिले अघि ब्रिटिसले जुन रोल खेलेको थियो त्यो रोल अहिले अमेरिकाले खेलेको छ। हजुर। तर अमेरिकाको डोनाल्ड ट्रम्पको अलिकति नरम भाव छ नेपालप्रति। कसरी बुझिन्छ भने बङ्गलादेशलाई भत्ताभुत्तङ बनाउनलाई पनि अमेरिकी लगानी रहेछ। हामीले लगानी गरेको रकम फिर्ता लिए भन्छ डोनाल्ड ट्रम्पले। युक्रेनमा जुन भत्ताभुत्तङ बनायो त्यहाँ पनि अमेरिकी लगानी रहेछ। हजुर। त्यो रकम पनि फिर्ता लिए भन्छ। अनि उसले के भन्छ भन्दाखेरि नेपाललाई भत्ताभुत्तङ बनाउनको लागि अमेरिकाले विभिन्न 4वटा शीर्षकमा अरबौँ रुपियाँ खर्च गरेर, तर त्यो फ्रड हो भनेर, ठग हो भनेको छ। त्यो ठग फोपना फलाना भनेर नाम त भनेको छैन। हजुर। भोलि पर्सि प्रकाशित गर्ला पैसा फिर्ता लिए भन्दैन। हालाकि ती 4वटा शीर्षक के त? इथनिक डाइभर्सिटी, विभिन्न जातीय द्वन्द्व ल्याइदिने यहाँ, पोलिटिकल डाइभर्सिटी, विभिन्न दलहरू। अहिले जेन्जी पछि त कति दल उब्रे यहाँ, हिन्दुइजेसन, हिन्दू धर्मको विपरीत। अनि एमसिसी भनेपछि त्यो कुरो ठग भनेपछि यो राम्रो कुरो होइन भने नि त। हजुर। किन त्यसो भने त उसले ट्रम्पले भने ट्रम्पको माथि 40-50वटा जति मुद्दा छ। कति व्यभिचारको मुद्दा होला, कति भ्रष्टाचारको मुद्दा होला। त्यो मुद्दा टुङ्गियो भने ट्रम्प चाहिँ नै जेल पर्छ, कैद हुन्छ। हजुर। तर त्यो मुद्दा अहिले तामिलीमा राखेको छ, चलाएको छैन। किन? ऊ राष्ट्रपति भएर तामिलीमा होइन, राष्ट्रपतिको आवेदन उम्मेदवारी दर्ता गर्नुभन्दा पहिले तामिलीमा गयो। उहिले अमेरिकाको व्हाइट हाउसमा मुसलमान त छिर्न पाउने नै थिएन। हजुर। हिन्दूको त कुरै भएन, इसाई र यहुदीहरू मात्रै थिए। तर अहिले डोनाल्ड ट्रम्पका चाहिँ सल्लाहकारहरू भारतीय मूलका अमेरिकी नागरिक सबै हिन्दू छन्। उनीहरूले
कामरूप कामाख्यामा साधना गराए ट्रम्पको लागि। त्यहाँ के बोलिदियो त्यो अहिले म भन्दिनँ। त्यसको प्रतापले डोनाल्ड ट्रम्पको चाहिँ 40-50 मुद्दा तामेलीमा राखेर अहिले उनी राष्ट्रपति भए। उहाँ चाहिँ नि पूजा गरेको छ, साधना गरेको छ। तर नेपालले किन माया मार्यो भने अहिले नेपालको बारेमा एउटा चाहिँ नि मुसलमान देशको डाक्टर अहमद नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भन्छ। नेपाल इज द सेन्टर अफ हिन्दुइजम भन्दैन, नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भने नेपालको सत्ता शक्ति छ। किनभने नरेन्द्र दामोदर मोदी हजुर मुक्तिनाथमा आएर चाहिँ साधना गरेर सिद्धि प्राप्त गरेर अहिले चाहिँ त्यत्रो अवकाशमा पुग्यो। गोरखनाथको जन्म नेपालमा भएको, अहिले आदित्यनाथको त्यस्तो वर्चस्व छ। गोरखपुरमा त एक रात बास बसेको छ गोरखनाथले, गोरखपुरमा जन्मेको होइन। वैष्णव देवी और गोरखनाथ फिल्म बनाएको छ नि त भारतले, हजुर किताब पनि लेखेको छ नि त। वैष्णव देवीले अहङ्कार थियो कि यो विश्वको पालन गर्ने मै हुँ भन्छ। गोरखनाथले उसो भने मकर सङ्क्रान्तिको दिन त्यो गोरखपुर आऊ न त भने सानो चाहिँ नि माटोको भुड्कोमा खिचडी पकाएर विश्वलाई खुवाइदियो। वैष्णव देवी त छक्क परेर ओहो मेरो भैया कहिले आउँछ भनेर अहिले वैष्णव देवी जाने बाटो एउटा गुफामा अखण्ड बत्ती बालेर राखेको छु गोरखनाथ कहिले आउँछ भने त्यो खिचडी चढाउने दाल चामल कहाँबाट लान्छ त? नेपालको गोर्खा दरबारबाट लाने। गोर्खा दरबारका राजप्रतिनिधिहरू गएर सबभन्दा पहिले खिचडी चढाएपछि त्यहाँका महन्त महाराज अहिले आदित्यनाथले चढाउने अनि दुनियाँदारले चढाउने त्यो हो नि त। त्यो कुरो त अङ्ग्रेजले बुझेको छ नेपाललाई चाहिँ नि चोखो राख्नुपर्छ भनेर। यहाँ त अरू तत्त्वहरू भएर पो यहाँ चाहिँ नि लोलोपोतो गरेर घुसिसक्यो यहाँ। तर डोनाल्ड ट्रम्पको मनमा नेपालप्रति त्यस्तो दुष्भाव छैन। तर भने उसले किन फेरि त पैसा लिए भन्थे, किन फ्रड भन्थे त? यसो गरेको रहेछ नराम्रो, फ्रड भन्न नराम्रो भनेन। हजुर त्यस्तै बाबु। अन्तिममा के भन्न चाहनुहुन्छ हजुर? अब हामी चाहिँ नि पृथ्वीनारायण शाहको जुन अलेक्जेन्डर द ग्रेट भनेर भन्छौँ, नेपाल राष्ट्रको निर्माण यहाँको भाषा धर्म संस्कृति हजुर जोगाउने एक राष्ट्र एक भाषा एक सम्बन्ध। र मैले भने अङ्ग्रेजले सिन्धुली गेट एउटा पार गरेको भएदेखि अहिले चाहिँ नि एसियाको मानचित्र, हजुर एसियाको चाहिँ नि जियो पोलिटिक्स नै फरक हुन्थ्यो। त्यस्ता किसिमका चाहिँ विश्वलाई निल्न सक्ने, अङ्ग्रेजले परास्त गर्न सक्ने त्यो दैवी प्रेरणा नभइकन सक्दैन। हजुर त्यस्ता चाहिँ नि पृथ्वीनारायण शाह नेपालमा जन्म्यो। त्यसलाई चिनले पनि नमस्कार गर्नुपर्छ, गरिरहेको पनि जिनिस छ। एउटा दैवी प्रेरणाबाट जन्मेको। फेरि अर्को पृथ्वीनारायण शाह कसरी जन्म्यो त? भुटानी लामाहरूको तन्त्र मन्त्रबाट जन्मेको। नरपाल शाहको चाहिँ नि लाई पुत्रलाभ भएन। यहाँका मान्छेले अनेक केही सिप लाएन। बडा महारानीले सपना देख्यो देवधर्म पनि भन्छ, छोटकरीमा धर्म भुटानलाई। त्यहाँ औतारी लामा औताएका छन्, उनलाई ल्याएर यस्तै चाहिँ देवधाम औषधि मुलोकहरूमा छोरा जन्मन्छ। यहाँबाट गए मान्छे, उताबाट आए, औषधि गरे। पहिले त चाहिँ अब राजा त जेठी रानी कहीँ जाने भयो, जेठी रानी गर्भवती भयो, कान्छी रानी गर्भवती भयो, मैले बिदा पाऊँ भने गर्भको निरूपण नभएसम्म तिमी जान पाउँदैन भनेको छ। प्राध्यापक दिनेश राज पन्तले गोर्खाको इतिहास लेख्नुभयो, त्यसमा छ यो कुरा। परराष्ट्र मन्त्रालय जैसी कोठामा भएको कागजपत्र। अनि पछि पृथ्वीनारायण शाह 7 महिनामा जन्मे। त्यसपछि चाहिँ जेठी महारानीबाट चाहिँ जन्म्यो। षड्यन्त्र भयो, गर्भको जेठो र जन्मको जेठो भनेर। हजुर अनि जेठी उहाँबाट पछि जन्मेको मरिहाल्यो। पृथ्वीनारायण शाहको प्रतापले चाहिँ जित्यो। त्यसपछि नरपाल शाहले लोपा लामालाई रसुवाको नकथली गुम्बा 2 गाउँ के अरे 4वटा गाउँ 2 खेत कुशवीरता तामापत्र दिएको छ। अहिले हामी स्वयम्भू भन्छौँ। हजुर रणबहादुर शाहको पालामा अनि त्यो भुटानी गुम्बा, काठमाडौँ उपत्यकामा 20 खेत,
पहाड खण्डमा चाहिँ 80 गाउँ हजुर स्वयम्भूको गुठी, भुटानीको गुठी। भुटानी लामा आउन नसक्ने तामाङलाई त्यहाँ प्रतिनिधि राख्थे, तामाङ लामा गुम्बा भन्थे। तर पछि जङ्गबहादुरको पालामा के भयो त, नेपाल र भोटको युद्धमा भुटानीहरू भोटतिर लाग्यो। नेपालमा बसेर गुठी खाने, भोटतिर लाग्ने भनेर उनका भुटानीहरूको गुम्बाको गुठी सबै हरण गरेर दोलखा भीमसेनको गुठीमा थमाइदिए। त्यसपछि एकजना लामा रुँदै आए, म यहाँ तपस्या गरेर बस्छु भनेर, ल किन्डोलमा बसेर तपस्या गर भनेर भने। भुटान त तिब्बत होइन, भुटान के अरे स्वयम्भू त भुटानको, त्यहाँको द्वारे त तामाङ छ। त्यहाँ नै भुटानी लामाहरूको तन्त्र मन्त्र देवधामबाट अनि पृथ्वीनारायण शाह जन्मेको हुनाले अनि नगथली गुम्बा तामापत्रै छ त, त्यो किस्सा कहानीको कुरा होइन। हजुर त्यस्तो हो, दैवको प्रेरणाबाट पृथ्वीनारायण शाह जन्मेको। हस् सर, नमस्कार। सबैको जय कल्याण होस्।